त हेरेनौँ, जस्ट हाइड्रोमिटरको बारेमा बुझ्यौँ के हो हाइड्रोमिटर, कस्तो हुन्छ होइन। जस्तै अब हाइड्रोमिटर के हुन्छ त, हाइड्रोमिटर एउटा जस्ट मेसिन हो, डिभाइस हो, मेसिन नभनौँ डिभाइस हो, जसमा एउटा के हुन्छ बल्ब हुन्छ, माथिको पोर्सनलाई नेक भन्छौँ अथवा स्टेम स्टेम जे भन्दा पनि भयो। अनि तलपट्टिको यो पोर्सन चाहिँ के हुन्छ त हाइड्रोमिटरको, यसलाई हामी बल्ब भन्छौँ है, द्याट इज यो नेक पछिको तल पोर्सन, दिस इज बल्ब। अनि हामीले हिसाबको लागि यो बल्बको हाइटलाई एच मानेछौँ है, हाइट अफ बल्ब इज एच। अब त्यसपछि अनि के गर्छ, हाइड्रोमिटरमा के हुन्छ अरे त, नेकमा रिडिङ हुन्छ, यसरी रिडिङ दिएको हुन्छ। अनि त्यो रिडिङ हेरेर हामीले के गर्छौँ त, वी फाइन्ड द स्पेसिफिक ग्राभिटी डिरेक्टली है। जस्तै स्टार्टिङ 0.995बाट हुन्छ, त्यसपछि 1000, त्यसपछि 1.005, यसरी तपाईँको रिडिङ हुँदै जान्छ। अनि यतापट्टि डाइरेक्ट रिडिङ दिएको हुन्छ, यो 0 यो 5 यसरी दिएको हुन्छ है। अनि बल्ब यो अब यसलाई चाहिँ के हुन्छ, भर्टिकली फ्लोट गर्नुपर्छ। अब भर्टिकली फ्लोट गर्न त हामीले के गर्नुपर्छ भन्दाखेरि यो एउटा मास कन्सन्ट्रेट गऱ्यो भने भर्टिकली फ्लोट हुन्छ पानीमा हो। सो यो भर्टिकली फ्लोट हुनको लागि यहाँ जुन हामी हाल्छौँ यसलाई हामी के भन्छ, बालास्ट अथवा बालास्ट भन्छौँ होइन। अथवा यसमा तपाईँको के पनि हालेको हुन्छ अरे, लिड पनि हुनसक्छ अथवा मर्करी पनि हालेको हुनसक्छ कि, एउटा सर्टेन एउटा वेट दिनको लागि, जसले गर्दा यो भर्टिकली पानीमा तैरियोस् है त। अनि त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ हाइड्रोमिटरमा रिडिङ कसरी लिने। जस्तै मैले यो पानीमा मैले अब सर्टेन मलाई यो लिक्विडको, यहाँ जुन हाम्रो लिक्विड छ, फ्लुइड छ, यसको मलाई स्पेसिफिक ग्राभिटी चाहिएछ भने म के गर्छु त, हाइड्रोमिटरलाई डुबाउँछु। हाइड्रोमिटर डुबाउँदाखेरि यो हाइड्रोमिटरको यो रिडिङ जहाँ पुग्यो नि त्यही मेरो डाइरेक्ट स्पेसिफिक ग्राभिटी हुन्छ है। जस्तै अब यो रिडिङले कति दियो त 1.005 दिएछ भने रिडिङ, हाइड्रोमिटरमा आएको रिडिङ। अब यसमा के गरिदिन्छ भन्दाखेरि चाहिँ यसलाई -1 गरिन्छ इन्टु 1000 गरिन्छ है त यो रिडिङलाई। सो कति हुँदो रहेछ त, 1.005 लाई 1.005 -1 इन्टु 1000 गर्नु नै मेरो के हो त, हाइड्रोमिटर रिडिङ हो। भनेपछि 0.005 इन्टु 1000 भनेको कति हो त, 5। भनेपछि यो लिक्विडको स्पेसिफिक ग्राभिटी कति रहेछ त, 5। तर कुन पोर्सनको ग्राभिटी रहेछ त स्पेसिफिक ग्राभिटी, यो ठ्याक्क सेन्टर जहाँ हुन्छ त्यो पोर्सन, यो लेयरको पार्टिकुलर यो पोर्सनमा तपाईँको स्पेसिफिक ग्राभिटी 5 रहेछ। अब तपाईँको यो होमोजिनियस हो भने त होल लिक्विडकै तपाईँको के हो त, स्पेसिफिक ग्राभिटी 5 भयो। तर अब हामीले के गर्छौँ त, प्र्याक्टिकल गर्नु पर्यो भने सोइल पर्सेन्टेज फाइनर बनाउनको लागि के हुन्छ त, यसको यहाँ सबैको सेडिमेन्टहरू सुरुमा त युनिफर्मली भुलेको हुन्छ, तर पछि विथ टाइम के हुन्छ त, ठुलो पार्टिकल्स भएको चाहिँ भेलोसिटी अलिक चाँडो भेलोसिटीले चाँडो सेटल हुन्छ हो। त्यो युज गरेर, त्यही कन्सेप्ट युज गरेर, द्याट इज स्टोक्स लको कन्सेप्ट युज गरेर हामीले के गर्छौँ त, पर्सेन्टेज फाइनर निकाल्छौँ है। पर्सेन्टेज फाइनर निकालिसकेपछि त्यसलाई प्लट गर्छौँ ग्राफमा। ग्राफमा प्लट गरिसकेपछि ग्राफ यतापट्टि तपाईँको डायमिटर हुन्छ, डायमिटर अफ द पार्टिकल्स, अनि यतापट्टि माथितिर चाहिँ पर्सेन्टेज फाइनर हुन्छ। अनि यसमा सर्टेन ग्राफहरू आउँछ। अब यो ग्राफहरूले के इन्फर्मेसन दिन्छ त्यो आज हामी हेर्छौँ है। अनि अब यो पनि पढ्यौँ होइन। अनि यसको हामीले के बनाउँदा, एफेक्टिभ डेप्थ क्यालिब्रेसन कर्भ बनाउँदा, क्यालिब्रेसन कर्भ बनाउँदाखेरि तपाईँको यो हाइड्रोमिटरमा यस्तो बनाएको थियो हाम्रो हो हिजो, एचइची यता थियो अनि हाइड्रोमिटर रिडिङ यता थियो होला, होइन के छ, हाइड्रोमिटर रिडिङ कता थियो, एचई यता थियो है, वाइ एक्सिसमा, हाइड्रोमिटर रिडिङ चाहिँ तपाईँको एक्स एक्सिसमा थियो। अनि त्यसरी हामीले एउटा यो क्यालिब्रेसन कर्भले चाहिँ के हुन्छ त, पछि तपाईँको रिडिङमा आएको डाटालाई एकचोटि भ्यालु लिनको लागि यो क्यालिब्रेसन कर्भ युज गर्छौँ है। यो क्यालिब्रेसन कर्भ लिनको लागि हामीले एचई पत्ता लगाउनु पर्थ्यो। एचई कसरी पत्ता लगायौँ भने त हामीले भन्दाखेरि यो पानीमा सपोज एउटा मैले डिस्टिल वाटर लिएँ, डिस्टिल वाटरमा मैले डुबाउँदाखेरि, डिस्टिल वाटर मैले सर्टेन एउटा हाइड्रोमिटर डुबायो भने जति यसको भोल्युम राइज हुन्छ त्यो नै के हो त, भोल्युम अफ हाइड्रोमिटर सपोज यति राइज भयो अरे, हो यो कति भोल्युम राइज भयो त, द्याट इज माई भोल्युम अफ हाइड्रोमिटर है त। यति एमएल राइज भयो भने चाहिँ त्यो हाइड्रोमिटरको भोल्युम त्यति रहेछ। अब त्यसपछि मैले अब के गरेँ त भन्दाखेरि, क्यालिब्रेसन कर्भको लागि जुन एचई निकाल्नु पर्ने थियो कसरी निकाल्छु अरे त भन्दाखेरि, एउटा सर्टेन स्याम्पल लिन्छु है त, डिस्टिल वाटर लिन्छु। डिस्टिल वाटरमा के गर्छु त, यो मेरो अहिले भोल्युम मेरो कति छ, बिबी छ अरे है। अनि मलाई कहाँको डेन्सिटी चाहिरहेछ अरे त, यो A8 को मलाई स्पेसिफिक ग्राभिटी छ अरे, स्पेसिफिक ग्राभिटी चाहिरहेछ। अनि एफेक्टिभ हाइट भनेको के हो त, यो बिबी फ्री सर्फेसदेखि हाइड्रोमिटर नहाल्दा जहाँको म लिँदैछु त्यो नै मेरो के हो त, द्याट इज माई एफेक्टिभ। अनि त्यसपछि मैले के गरेँ अरे त, यसमा मैले हाइड्रोमिटर हालेँ। हाइड्रोमिटर डुबाउँदा के भयो त, वी क्यान सी हाइड्रोमिटर सुरुमा डुब्दा त यति भयो, तर के हुन्छ त, अब यो पानी डुब्ने बित्तिकै यसको भोल्युम सर्टेन राइज हुन्छ। अब मलाई यो A8 चाहिँ कहाँ पुग्छ अरे त, यसको सेन्टर अफ द बलमा पुग्छ, किनभने यसको मलाई चाहिएको होइन त रिडिङ ए, यसको स्पेसिफिक ग्राभिटी चाहिएको। सो A ड्यासमा पुग्यो, यतिमा चाहिँ मेरो के हुन्छ त, आधा भोल्युम मात्र इमर्स भयो है।
तर यो मैले अब यता माथिपट्टि बीबी ड्यास लेभल पुग्दाखेरि पानीको त्यतिखेर मेरो भोल्युम त कति डुबाएको छ त होल अफ द हाइड्रोमिटरको भोल्युम डुबाएको छ। त्यही भएर यसको भोल्युम के भयो त सपोज दिस इज माई भी एज द भोल्युम अफ हाइड्रोमिटर भयो। तर कति राइज हुने भयो त्यो पानी टोटल एरिया तपाईँको यसको क्रस सेक्सनल एरिया ए हो भने VH बाई ए चाहिँ मेरो के हो त यति पानी यहाँ राइज भयो। तर यसमा त मेरो के हुन्छ त आधा मात्र डुबेछ यो सर्फेस हेर्ने भने त त्यही भएर यसको राइज मेरो कति भयो त आधा मात्र डुबेको कारणले जति भोल्युम भयो त्यसको आधा मात्र डुब्यो इन्टु जी राइज यति हो। अनि त्यस भएर हामीले के गरौँ त यो एचई क्यालकुलेट गर्न के गरौँ त माथिबाट हुँदै अब मेरो यो के छ त यो माथिको लेभल बीबी ड्यासदेखि यसको बल्बसम्मको डेप्थमा मैले एच माने भने राइट। अनि यो मेरो हाइड्रोमिटरको हाइटलाई मैले कति मानेको छु त यहाँसम्मको द्याट इज स्मल एच। सो यो आधासम्मको हाइट मेरो के दिस इज h/2 राइट। अनि यो यहाँदेखि यो तलसम्मको h/2 तर मलाई त यहाँसम्म चाहिरहेछ हो। सो मैले अब के गर्नु पर्यो त एचई निकाल्दा के गर्छु त एचई बराबर फिगर हेरौँ यहाँबाट म क्यालकुलेट गर्छु एच यसमा एच पुग्यो। अब सेन्टर अफ द बल्ब योसम्म हो यो मेरो कति छ त प्लस h/2 हो। तर मेरो यो यहाँदेखि चाहिएको मलाई यो बीबीदेखि चाहिएको भने चाहिँ मैले यो राइज घटाउनु पर्यो। यो राइज मेरो कति छ त BH/A हो। सो माइनस VH/A अनि त्यसमा मैले के जोड्नु पर्यो त प्लस यो एदेखि ए ड्यासमा जति राइज भयो त्यो जोड्नु पर्यो द्याट इज VH/2A हो। यो गर्दाखेरि मेरो लास्टमा इक्वेसन कति आयो त h प्लस h/2 माइनस h प्लस 1/2 है त 1/2 अनि यो माइनस VH/2A h प्लस 1/2 हुन्छ 1/A है त। यो चाहिँ मेरो के रहेछ त भन्दाखेरि दिस इज माई इफेक्टिभ हाइट। अब यो इफेक्टिभ हाइट लिएर मैले के गरेँ त यहाँ क्यालिब्रेसन कर्भ बनाएँ है त। द्याट इज अब मैले जति मेरो रिडिङ आउँछ RH त्यो रिडिङको इफेक्टिभ हाइट मेरो कति हुन्छ त्यो निकाल्न सक्छु यो इक्वेसनबाट हो। अनि अब पछि मैले यसलाई सिधा स्याम्पलमा हालेर मेरो सोइल सस्पेन्सन जुन मैले 1000 लिटरको के अरे 1000 लिटर होइन 1 लिटरको जुन सोइल सस्पेन्सन बनाउँछु त्यो 1 लिटरको सोइल सस्पेन्सन टेस्ट गर्दाखेरि मेरो रिडिङ जति दिन्छ नि त्यही रिडिङ बराबर म के गर्छु त आई विल फाइन्ड यसको इफेक्टिभ हाइट कति हुन्छ है त। त्यो इफेक्टिभ हाइट फाइन्ड गरिसकेपछि अथवा हाइड्रोमिटर रिडिङ लिइसकेपछि म के गर्छु त पछि अब यसपछिको क्लासमा हामी पढ्छौँ के पढ्छौँ भन्दाखेरि चाहिँ यसबाट यो र हाम्रो पर्सेन्टेज फाइनलको के छ त रिलेसन त्यो रिलेसन हेरेर अनि हामी पछि पार्टिकल साइज बनाउन सक्छौँ है त। सो हिजो हामीले यति हेऱ्यौँ है यति थोरै पोर्सन पढ्यौँ तर डिटेलमा पढ्यौँ। अनि यो चार्ट जुन हामीले बनायौँ क्यालिब्रेसन चार्ट यो क्यालिब्रेसन कर्भ यो नै मेरो के हो त क्यालिब्रेसन चार्ट अथवा यो के हो यसको क्यालिब्रेसन चार्ट भन्छौँ है। ल अब आज हामी पढ्नेवाला छौँ के त भन्दाखेरि रिलेसनसिप बिट्विन पर्सेन्टेज फाइनल र हाइड्रोमिटर रिडिङ है। अब यसको डेरिभेसन सोध्दैन तर योभन्दा अगाडि चाहिँ तपाईँलाई के पढ्नुपर्छ भन्दाखेरि अब यो पोर्सन नहेरौँ अहिले अब यति हेर्नुहोस् है। ल मलाई एउटा क्वेसन सोध्न मन लाग्यो तपाईँहरूलाई मैले जस्तै पानीमा तपाईँलाई मेनिस्कस भने थाहा छ मेनिस्कस भने के हो थाहा छ सर। जस्तै मैले अब ओमलाई त थाहा छ वाटरमा आउने कर्भ सर हो कर्भ। जस्तै मैले केही सब्सटेन्स डुबायो भने पानीमा राख्यो भने के हुन्छ त त्यो अलिकति यस्तो उठ्छ क्या नि त यो पानीबाट यस्तो उठ्छ कि उठ्दैन त्यस्तोलाई हामी के भन्छ त मेनिस्कस भन्दो रहेछ हो है। अब कुनै कुनै सब्सटेन्स मर्करीको चाहिँ कस्तो हुन्छ अरे त यस्तो डुबाउनु भने मर्करी चाहिँ के हुन्छ त यताबाट तल गइदिन्छ मर्करी यस्तो मलाई याद जहाँसम्म याद छ तल जान्छ। तर हामीले जुन पानीमा या कुनै सस्पेन्सनमा टेस्ट गऱ्यौँ भने त्यसको चाहिँ अलिकति माथि उठिन्छ कि यो के कारणले हो त सर्फेस टेन्सनको कारणले हो है। तपाईँले पढ्नुभयो होला के हो सर्फेस टेन्सन भन्ने होइन फिजिक्समा पढ्नुभयो होला है। सो मैले के गर्छु हेर मैले यसरी एउटा कुनै लेभल पानी मेरो यो के अरे सोइल सस्पेन्सन छ होइन सोइल सस्पेन्सन द्याट इज मैले जुन स्याम्पल बनाएँ त्यसमा मैले डुबाएँ भने के हुन्छ हेर्नुहोस् त जुन म रिडिङ लिँदैछु अघि RH जुन मैले लिएँ नि त्यो रिडिङ त कहाँ रहेछ त यो सब्सटेन्सको कारणले अलिकति माथिको रिडिङ लिँदै रहेछ त मैले हो राइट। जुन मैले सोइल सस्पेन्सन अघि मेरो हाइड्रोमिटर डुबाएँ हाइड्रोमिटरमा जुन रिडिङ लिएँ मैले RH यहाँको रिडिङ लिएँ तर रिडिङ त मेरो कहाँको लिनु पर्ने यहाँको एक्ज्याक्टली हो। चाहिँ अब यो मैले करेक्सन गर्नु पर्यो कि एउटा यो एरर यहाँ रहेछ हाइड्रोमिटरमा है रिडिङ लिँदा। अब अर्को एरर के हुन्छ हेर्नुहोस् त जुन अघि मैले स्ट्यान्डर्ड चार्ट बनाएँ नि क्यालिब्रेसन चार्ट त्यो कति डिग्री सेन्टिग्रेडमा गरेको थिएँ मैले हिजो 27 डिग्री सेन्टिग्रेडमा हो। तर तपाईँलाई अब यो हाइड्रोमिटर रिडिङ लिँदाखेरि अब तपाईँ केरला चेन्नईतिर जानुभयो भेल्लर भनेको इन्डियाकै एसियाकै सबभन्दा तातो ठाउँ त्यहाँ जानुभयो तपाईँको टेम्परेचर कति पुग्छ 45 देखि 50 डिग्रीसम्म पुग्छ कि होइन। यो पुग्दाखेरि अब तपाईँको के हुन्छ त 27 डिग्रीमा लिएको तपाईँले रिडिङ र 45 डिग्रीमा लिएको रिडिङ एउटै हुन्छ त हुँदैन नि राइट। भनेपछि एउटा टेम्परेचर करेक्सन पनि चाहिने रहेछ हामीलाई हो एउटा टेम्परेचर करेक्सन अघि यो के त मेनिस्कस करेक्सन हो। अनि त्यसपछि अब अर्को हेर्नुहोस् त
मैले सोइल सस्पेन्सन अथवा स्याम्पल बनाउँदाखेरि टेस्ट गर्नको लागि जुन स्याम्पल बनाएँ यो स्याम्पलमा मेरो के हुन्थ्यो त एउटा सोइल हुन्थ्यो अर्को वाटर हुन्थ्यो अर्को एउटा सडन एउटा एजेन्ट पनि हाल्थेँ म के एजेन्ट हाल्थेँ भन्नुहोस् त डिस्पर्सिङ एजेन्ट हाल्थेँ हो किन डिस्पर्सिङ एजेन्ट हालेको अरे त हो किन हालेको भन्दाखेरि चाहिँ अब पछि त्यो फ्लोकुलेसन अथवा डिस्पर्स गर्नको लागि सबैलाई छुट्याएर सेटल गर्नको लागि हालेँ नि त भनेपछि जुन मेरो नर्मल सोइल र वाटरको जुन मेरो सस्पेन्सन छ त्यसमा मैले डिस्पर्सिङ एजेन्ट हाल्नु भनेको त्यो पार्टिकुलर सस्पेन्सनको मैले डेन्सिटी बढाउनु हो कि होइन त द्याट इज पार्टिकल बढ्ने बित्तिकै के हो त त्यो पार्टिकुलर सस्पेन्सनको डेन्सिटी बढ्यो हो भनेपछि मलाई यो डिस्पर्सिङ एजेन्टको जुन करेक्सन छ त्यो पनि गर्नु पर्यो किन मलाई डिस्पर्सिङ एजेन्टको चाहिएको होइन नि त मलाई जस्ट सोइल र वाटरको स्याम्पलको सस्पेन्सनको मलाई स्पेसिफिक ग्रेभिटी चाहिएको त्यही भएर मैले डिस्पर्सिङ एजेन्टको पनि करेक्सन गर्नुपर्छ हो तिनवटा करेक्सन मैले मजाले गर्नु पर्यो है त्यसपछि अब अर्को अब यो तिनवटा करेक्सनलाई म के गर्छु त एकैचोटि करेक्ट पनि गर्न मिल्छ मैले होइन या म इन्डिभिजुअली करेक्ट गर्न मिल्छ है र म तपाईँलाई अब इन्डिभिजुअल करेक्सन देखाउँछु है कसरी गर्ने है त भनेपछि जुन मैले एक्सपेरिमेन्ट गर्दाखेरि जुन रिडिङ लिएँ नि त्यो रिडिङ मेरो फाइनल रिडिङ होइन रहेछ त्यसमा मैले के पनि गर्नुपर्छ त सर्टेन करेक्सन गर्नुपर्छ है त र त्यो करेक्सन हामी हेरौँ है फर्स्टमा मेरो कुन करेक्सन थियो अरे मेनिस्कस करेक्सन है त मेनिस्कस करेक्सन मेनिस्कस भनेको के रहेछ त सर्फेस टेन्सनको कारणले मैले अब कुनै पनि रिडिङ लिएँ भने सर्फेस टेन्सनको कारणले जति मेरो रिडिङ आउनुपर्ने हो त्योभन्दा रिडिङ अब यसरी माथि गइदिन्छ क्या मैले जुन रिडिङ ल्याएको छु यो माथिको रिडिङ ल्याएको छु कि भनेपछि हेर्नुहोस् त अब हाइड्रोमिटरमा हाम्रो रिडिङ कस्तो थियो त यो मेरो हाइड्रोमिटरको बल्ब हो के अरे स्टेम हो भने मेरो माथिपट्टि जाँदाखेरि रिडिङ मेरो घट्दै जान्छ जस्तै 0.995 थियो तल आउँदा रिडिङ फेरि बढ्छ हो त्यस्तै गरी 1.005 त्यस्तै गरी 1.010 यसरी तपाईँको रिडिङ तलपट्टि बढ्दै जान्छ हो ल मैले अब हेर्नुहोस् है यसलाई मैले यो सोइल सस्पेन्सनमा डुबाउँदाखेरि यो रिडिङ मेरो माथिको रिडिङ लिने रहेछ कि एक्चुअल रिडिङ मेरो तलको रिडिङ हो ओके होइन तर मेनिस्कसको कारणले तपाईँको के भन्छ रिडिङ माथिको रिडिङ आउँछ हो यो माथिको रिडिङ मेरो के रहेछ त माथि जाँदा त मेरो रिडिङ कम आउने रहेछ के रहेछ त हेर्नुहोस् त हुनुपर्ने 1.010 एक्जाम्पल तर मेरो कति रिडिङ देखाइरहेछ त 1.005 रिडिङ देखाउँदो रहेछ द्याट इज जति मेरो हुनुपर्ने त्योभन्दा कम रिडिङ भनेपछि मैले मेनिस्कस करेक्सन गर्नु पर्यो भने जति मेरो यो रिडिङ छ त्यसमा मैले थप्नु पर्यो कि परेन त जति रिडिङ आएर त्यसमा मैले यो थपेँ भने मेरो तलको रिडिङ आउने रहेछ हो भनेपछि मेनिस्कस करेक्सन मेरो कस्तो रहेछ त अलवेज पोजिटिभ ओके नि त भनेपछि मेरो जति रिडिङ आइरहेछ त्यसमा मैले मेनिस्कस करेक्सन जोडेँ भने मेरो ओरिजिनल रिडिङ आउँछ ओके नि त यसमा केही डाउट छ तपाईँहरूलाई छैन सर छैन है अब भनेपछि यो मेरो मेनिस्कस करेक्सनलाई म केले रिप्रेजेन्ट गर्छु सिएमले रिप्रेजेन्ट गर्छु है त सो यो सिएम मैले कसरी पत्ता लगाउने त है त मैले कसरी पत्ता लगाउँछु भन्दाखेरि अब डिस्टिल वाटर अब हेर्नुहोस् है मेरो यो अघि सोइल सस्पेन्सन मेरो कस्तो हुन्थ्यो त तपाईँको पार्टिकल्सहरू हुन्थ्यो ओप्याक हुन्थ्यो यसबाट मैले यसमा के छ रिडिङ मैले देख्न हेर्न पाउँदिनँ क्लियरै हुँदैन तर मैले अब क्लियर रिडिङ हेर्नको लागि म के गर्छु त एउटा डिस्टिल वाटर लिन्छु एउटा सर्टेन भेसलमा डिस्टिल वाटर लिएर त्यसमा नर्मल तपाईँ के गर्छु त हाइड्रोमिटर डुबाउँछु हाइड्रोमिटर अब त्यो डिस्टिल वाटर तपाईँले क्लियरली देख्न सक्नुहुन्छ ओके नि त क्लियरली देख्नु भने तपाईँ यो रिडिङ पनि लिन सक्नुहुन्छ र यो मेनिस्कसमा जुन आउँछ रिडिङ त्यो रिडिङ पनि लिन सक्नुहुन्छ हो सो यो मेरो रिडिङलाई मैले सिएम माने भने त्यही सिएमलाई अब मैले यो सस्पेन्सनमा मेरो रिडिङ सपोज दिस रिडिङ मेरो कति आयो त मेनिस्कसमा आरएच आयो अरे है सो आरएच आछ भने मैले अब त्यसमा मेनिस्कस करेक्सन मैले के गर्छु त घटाएँ भने के अरे एड गरेँ भने मेरो यो रिडिङ आउने हो कि होइन देयरफोर मेरो अब फाइनल रिडिङ कति हुने रहेछ त आरएच भनेको यो सरी यो आरएच ड्यास भनौँ यता यो रिडिङलाई भनेपछि आरएच भनेको मेरो कति हुने रहेछ त जति मेरो अघि रिडिङ आयो त्यसमा म के गर्छु त मेनिस्कस करेक्सन जोडिदिन्छु हो भनेपछि मेनिस्कस करेक्सन गर्दा यो मेरो यति रिडिङ हुने रहेछ रियल रिडिङ अन्ली कन्सिडरिङ मेनिस्कस करेक्सन हो यसमा के डाउट छ यतिमा म फेरि भन्छु है के डाउट छ एकछिनमा फेरि लास्टमा एक्सप्लेन त गर्छु त्यही पनि यसमा अझै क्लियर हौँ है के हुन्छ अरे त मेरो यो जस्तै मेरो हाइड्रोमिटर छ भने हाइड्रोमिटरमा रिडिङ कस्तो हुन्छ अरे त हाइड्रोमिटरमा रिडिङ माथिबाट तल आउँदा घट्दै के अरे बढ्दै जान्छ र तलबाट माथि जाँदा घट्दै जान्छ हो अब हेर्नुहोस् है मैले के भन्छ सर्फेस टेन्सनको कारणले के हुन्छ भन्दाखेरि मैले कुनै सस्पेन्सनमा डुबाएँ भने सर्फेस टेन्सनको कारणले त्यो ठ्याक्क माथि आइदिन्छ क्या जुन मेरो यो रिडिङ हुनुपर्ने चाहिँ यति हुनुपर्ने हो तर सर्फेस टेन्सनले गर्दा यो रिडिङ माथि गइदिन्छ हो माथि गइदिन्छ भने चाहिँ मैले अब जुन रिडिङ लिइरहेको छु आँखाले नर्मली लेख्दाखेरि
प्योर रिडिङ लिइरहेको छु मैले है, दिस रिडिङ लिइरहेको छु, तर मलाई चाहिने एक्ज्याक्ट रिडिङ त कुन हो, यो तलको रिडिङ हो। सो यो जुन मेरो डिस्टेन्स छ यो चाहिँ मेरो जहिले पनि पोजिटिभ हुने हो, किन त माथि जाँदा मेरो घट्दै जान्छ, जुन माथि छ त्यसलाई मैले जोड्यो भने तल आउने हो। सो दिस मेनिस्कस करेक्सन इज अलवेज पोजिटिभ है त। अब यहाँदेखि त के हुन्छ अरे त, अब यो मलाई यो सिएम कति हो, मेनिस्कस करेक्सन कति हो त पत्ता लगाउनु पर्यो हो। र सिएम पत्ता लगाउनको लागि म के गर्छु त, अब मेरो यो सोइल सस्पेन्सन त ओप्याक छ, किनभने सोइल पार्टिकल्सहरू चाहिँ एकदम मधुलो धमिलो पानी तपाईँले देख्नु भएको छ नि त, त्यसमा रिडिङ लिन सक्नुहुन्न। त्यही भएर म के गर्छु त, यसलाई यो डिस्टिल वाटरमा लान्छु, एउटा बिकरमा राख्छु, अनि त्यसपछि यो डुबाउँदाखेरि तपाईँको यो लोवर लेभलमा तपाईँको जति रिडिङ छ यो माथिको मेनिस्कस करेक्सनमा मेनिस्कसमा जति रिडिङ छ त्यो रिडिङको डिफ्रेन्स लिने, त्यो डिफ्रेन्सलाई नै म के गर्छु त जति रिडिङ मेरो आइरहेछ त्यसमा यो सिएम जोडिदिन्छु, त्यो नै मेरो के हो त मेनिस्कस करेक्सन। सो हामीले के बुझ्नु त, मेनिस्कस करेक्सन के को कारणले हुने रहेछ त, सर्फेस टेन्सनको कारणले हुने रहेछ, र दिस इज अलवेज पोजिटिभ है त। ल यो एउटा करेक्सन हो। त्यस्तै गरी मेरो अब अर्को करेक्सन के हुन्छ भन्दाखेरि चाहिँ टेम्परेचर करेक्सन है, टेम्परेचर करेक्सन। मैले तपाईँलाई के भने त अघि भर्खर ब्रिफली भन्दाखेरि टेम्परेचर मैले अघि जुन स्ट्यान्डर्ड चार्टमा हामीले हिजो क्यालिब्रेसन चार्ट बनायौँ, क्यालिब्रेसन चार्ट कति डिग्री सेन्टिग्रेडमा बनाएको त 27 डिग्री सेन्टिग्रेडमा हो। चाहिँ 27 डिग्री सेन्टिग्रेडमा हामीले जुन भ्यालु लिन्छौँ द्याट भ्यालु इज यो आरएस रिडिङ र एचई, द्याट भ्यालु इज इन 27 डिग्री सेन्टिग्रेड। तर मैले अब जस्तै इन्डियामा टेस्ट गरेर नेपालमा पनि सधैँ 27 डिग्री सेन्टिग्रेड हुन्छ त हुँदैन। आजको टेम्परेचर तपाईँको कम छ, कति छ भन्दाखेरि आजको टेम्परेचर है, ल सपोज एजुम गर्ने आज कति छ, चिसो छ, ल 25 डिग्री सेन्टिग्रेड छ है। सो 25 डिग्री सेन्टिग्रेड छ भने त तपाईँको यो जुन यसबाट रिडिङ लिने चार्टबाट स्ट्यान्डर्ड चार्टबाट तपाईँ जुन भ्यालु लिनुहुन्छ त्यो त गल्ती हो। त्यही भएर मैले के भन्छ यो टेम्परेचरलाई मैले करेक्ट गर्नुपर्छ है त। यो टेम्परेचर करेक्सन चाहिँ अब मैले कसरी लिने त है त, त्यसको लागि हेरौँ। अब हेर्नुहोस् है, त्योभन्दा अगाडि तपाईँले बुझ्नुहोस् टेम्परेचर र तपाईँको डेन्सिटीको के फन्डा छ त। हेर्नुहोस् है, टेम्परेचरमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जति टेम्परेचर बढ्दै गयो, टेम्परेचर बढ्यो भने त्यसको डेन्सिटी के हुन्छ, घट्छ होइन। सो मैले के गर्छु त, मैले अब यहाँ मेरो सस्पेन्सन छ, सस्पेन्सनमा मैले यो हाइड्रोमिटर राखेँ भने अब टेम्परेचर सपोज एज्युम गरौँ यो चाहिँ कति छ 30 डिग्री सेन्टिग्रेड छ, 30 डिग्री सेन्टिग्रेड हुनु भने तपाईँको डेन्सिटी घट्नु, डेन्सिटी घट्यो भने तपाईँको यो के हुन्छ त, यसले अपलिफ्ट फोर्स के हुन्छ त कम दिन्छ, त्यही भएर यो अझै भित्र डुब्दै जान्छ कि हो, अझै भित्र डुब्दै गयो नि त, किन डेन्सिटी कम भयो, यसले अपथ्रस्ट कम दिने हो, यो डेन्सिटी के अरे तपाईँको यो अझै घट्दै गर्दै जाने। अब नयाँ यसले यति मेजर गर्नुपर्ने तर यसले कति मेजर गर्दैछ त, यति यहाँको रिडिङ दिँदैछ कि दिस। सो मैले के गर्नु पर्यो त, यदि टेम्परेचर तपाईँको रिक्वायर्ड टेम्परेचर भन्दा ज्यादा छ भने त्यतिखेर के हुन्छ त, त्यतिखेर तपाईँको पोजिटिभ हुन्छ करेक्सन हो कि नि त। तपाईँको ठ्याक्क अघिकै केस भयो, माथिपट्टि रिडिङ आयो, त्यही भएर यो तपाईँले यो जोड्नु पर्यो। तर यदि तपाईँले टेम्परेचर चिसो ठाउँमा अब अमेरिकाहरूतिर गर्नुभयो, चिसो हिउँ पर्ने ठाउँहरूमा गर्नु भने के हुन्छ त, तपाईँको रिडिङ चाहिँ के हुन्छ त, यतिमा तपाईँको डुब्नुपर्ने, तर तपाईँको लेस देन 27 डिग्री सेन्टिग्रेड हो भने के हुन्छ डेन्सिटी तपाईँको त्यसको डेन्सिटी बढ्छ राइट, डेन्सिटीको सिम्पल रो, डेन्सिटी बढ्यो, डेन्सिटी बढ्नु भनेको यसले अप्रोच ज्यादा प्रोभाइड गर्नु भनेपछि यो अब यतिमा रिडिङ गर्नुपर्ने, अब यो माथि अझै माथि तैरिन्छ कि, तैर्यो भने अब रिडिङ यसले यहाँको लिने भयो कि हो, रिडिङ यहाँको लिने भयो भनेपछि यसमा तपाईँको के हुन्छ करेक्सन घटाउनु पर्यो राइट। भनेपछि तपाईँको टेम्परेचर करेक्सन चाहिँ के रहेछ त, यदि 27 डिग्री सेन्टिग्रेडमा तपाईँले चार्ट बनाउनु भएको छ, योभन्दा तपाईँको ज्यादा टेम्परेचर छ भने त्यसको डेन्सिटी घट्ने भयो, डेन्सिटी कम हुनु भनेको के हो त, त्यसको अपथ्रस्ट कम दिनु हो, कम दिनु भनेको यो बडी डुब्नु हो, बडी डुब्यो भने तपाईँको रिडिङ त माथिको रिडिङ लिने भयो, माथिको रिडिङ भनेको तपाईँ के त जहिले पोजिटिभ हुन्छ। सो यस यो जुन रिडिङ छ त्यसमा तपाईँले टेम्परेचर करेक्सन गर्नुभयो भने प्लस गर्नु पर्यो है। तर यदि 27 डिग्री सेन्टिग्रेड लेस टेम्परेचरमा जानुभयो भने त्यसको डेन्सिटी के हुन्छ त, बढ्छ। डेन्सिटी बढ्नु भनेको के हो त, अपथ्रस्ट ज्यादा दिनु, अपथ्रस्ट ज्यादा दिनु भनेको के हो त, तपाईँको रिडिङ जति दिनु पर्ने त्योभन्दा अब यसले तलपट्टिको रिडिङ लियो कि, भनेपछि अब यसमा यो रिडिङ घटाउनु पर्यो अनि यतिको रिडिङ आउँछ है। भनेपछि टेम्परेचर करेक्सन तपाईँको कि त पोजिटिभ पनि हुनसक्छ कि त नेगेटिभ पनि हुनसक्छ, तर मेनिस्कस करेक्सन जहिले पनि तपाईँ के हुन्छ त, इट इज अलवेज पोजिटिभ। टेम्परेचर करेक्सन इट क्यान बी पोजिटिभ और नेगेटिभ। यदि यो पोजिटिभ कतिखेर, यदि टेम्परेचर इज ग्रेटर देन 27 डिग्री सेन्टिग्रेड छ भने पोजिटिभ, टेम्परेचर लेस देन 27 डिग्री छ भने द्याट टेम्परेचर करेक्सन इज नेगेटिभ हो। यसमा क्लियर हुँदै हुन्छ, सबैजना सुन्दै हुन्छ नि? यमन भाइ, यस सर, अजित भाइ, पृथ्वी, हाम्रो ओम भाइ त पढ्छ मलाई थाहा छ सर। यसमा लिनियर एक्सपान्सनको कुरा आउँदैन? लिनियर एक्सपान्सन भनेको त यो हामी केमा टेस्ट गर्दैछौँ अहिले, दिस इज माई
लिक्विड राइट लिक्विड हाम्रो लिनियर एक्सपेन्सन हुन्छ कि भोल्युमेट्रिक एक्सपेन्सन हुन्छ भोल्युमेट्रिक भोल्युमेट्रिक एक्सपेन्सनमा तपाईँको के गभर्निङ फ्याक्टर हो डेन्सिटी ओके नि त सो त्यही कन्सेप्ट भयो कि टेम्परेचर बढ्नु भने के हो त तपाईँको भोल्युम चेन्ज हुने हो ओके नि त द्याट इज डेन्सिटी मेजोरिटी चाहिँ के हो त डेन्सिटीमा जानु पर्यो कि भोल्युमेट्रिकतिर जस्तो लिनियर एक्सपेन्सनतिर नजानुहोस् हाम्रो के हुन्छ त जहिले पनि लिक्विड भोल्युम के अरे डेन्सिटीमा डिपेन्ड गर्ने हो है त मेजर सो टेम्परेचर बढ्ने बित्तिकै तपाईँको के हुन्छ डेन्सिटी घट्ने भयो अब यसको रिलेसन सर्टेन एउटा फर्मुला थियो होला हामीले फिजिक्समा पढ्यौँ मलाई पनि याद छैन अब यो खासै तपाईँलाई चाहिँदैन पनि है जति हुन्छ टेम्परेचर बढ्दाखेरि डेन्सिटी घट्छ है त त्यो रिलेसनले हामीले के गर्नु त अघि मैले नाम लिएको भाइले कसरी रिप्लाई गर्नु भएन सुत्नु भयो क्या हो बोल्नु पर्यो है ओके केही छैन त्यसरी म्युट गरेर बस्नु भने चाहिँ गाह्रो हुन्छ है तपाईँहरूलाई पछि बुझ्न त्यसपछि अब हामीले के पढ्छौँ भन्दाखेरि एउटा के भयो त हामीले के हेऱ्यौँ त फर्स्टमा मेनिस्कस करेक्सन हेऱ्यौँ सेकेन्डमा हामीले टेम्परेचर करेक्सन हेऱ्यौँ अब थर्डमा तपाईँ के हुन्छ त डिस्पर्सिङ एजेन्ट करेक्सन यसको अर्थ के हो त हेर्नुहोस् है मैले नर्मल मेरो कुनै सस्पेन्सन छ है यो सस्पेन्सन एज्युम गर्नुहोस् दिस इज सोइल र वाटरको एउटा सस्पेन्सन छ है त अब यसमा मैले कुनै पनि पार्टिकल एड गर्नु भने के हो त यो पार्टिकुलर यसको सस्पेन्सनको डेन्सिटी तपाईँको बढाउनु हो है त द्याट इज तपाईँको पार्टिकल्स बढ्ने भयो पार्टिकल्स बढ्ने चाहिँ तपाईँको त्यसको डेन्सिटी बढ्यो डेन्सिटी बढ्नु भने के हो त तपाईँले जुन तपाईँ यो हाल्दै हुन्छ रिडिङ है दिस इज माई हाइड्रोमिटरको रिडिङ चाहिँ डेन्सिटी बढ्ने बित्तिकै के हो त अपथ्रस्ट के हुन्छ त अपथ्रस्ट बढ्छ कसरी बढ्छ त तपाईँको अपथ्रस्ट भने के हो त 4/3 πr क्युब यो त तपाईँको कन्स्टेन्ट हो इन्टु डेन्सिटी इन्टु जी हो क्या नि त तपाईँको डेन्सिटी बढ्नु भने के हो त अपथ्रस्ट पनि डाइरेक्टली प्रोपोर्सनल छ अपथ्रस्ट पनि बढ्नु अपथ्रस्ट बढ्ने बित्तिकै के हो त तपाईँको जति यो तैरिन्थ्यो नि त्योभन्दा अब ज्यादा तैरिने भयो क्या द्याट इज अब यो के भयो त यो माथि अझै जाने भयो कि अब सपोज यो रिडिङ यसले 1.005 मा लियो भने अब यसले रिडिङ कहाँ लिने भयो त यो एक्जाम एज्युम गर्नुहोस् यो अझै माथि तैरियो जति 1.005 योको रिडिङले 1.010 रिडिङ लियो अरे द्याट इज तपाईँको के हो त डिस्पर्सन एजेन्ट करेक्सन चाहिँ के हो त तपाईँको जहिले पनि नेगेटिभ हुने भयो कि भयो नि त तपाईँको यति हुनुपर्ने थियो तर तपाईँको माथि गएर यति ज्यादा रिडिङ देखाइदियो भने चाहिँ मैले अब यो ओरिजिनल त यो रिडिङ हो यो रिडिङ आउनुको लागि यसबाट यो घटाउनु पर्यो क्या नि त द्याट इज डिस्पर्सिङ एजेन्ट करेक्सन इज अलवेज नेगेटिभ हो ओम भाइ बुझ्नुभयो किनभने अब ओम भाइ मात्रै रिप्लाई गर्नुहुन्छ खै निर्पा भाइ पुरुषोत्तम सुशान्त हेलो सर हेलो हेलो बोल्ने गर्नुहोस् है म त फेरि ओम भाइलाई मात्रै पढाए जस्तो लाग्छ चाहिँ डिस्पर्सिङ एजेन्ट करेक्सन जहिले पनि नेगेटिभ हुन्छ अब यो सिडी मेरो कसरी फाइन्ड गर्ने भन्दाखेरि चाहिँ अब यसको लागि ट्रिकी पोर्सन के छ भन्दाखेरि डिस्पर्सिङ एजेन्ट करेक्सनलाई म सिडी एज्युम गर्छु है अघि मैले तपाईँलाई के गरेँ टेम्परेचर यो टेम्परेचर करेक्सन चाहिँ कसरी पत्ता लगाउने भन्दाखेरि यो चाहिँ तपाईँलाई म्यानुफ्याक्चररले नै दिन्छ तपाईँ जहाँबाट हाइड्रोमिटर किन्नुहुन्छ नि त्यसले एउटा चार्ट दिन्छ के अरे टेम्परेचर करेक्सनको अनि त्यसमा तपाईँले सिटी घटाउने हो कि बढाउने त्यो त हामीले बुझिसक्यौँ है तर कतिले बढाउने कतिले घटाउने दिस यो सिटी चाहिँ भ्यालु द्याट इज यो चार्ट चाहिँ तपाईँलाई म्यानुफ्याक्चररले दिन्छ अब डिस्पर्सिङ एजेन्ट करेक्सन चाहिँ हामीले कसरी पत्ता लगाउने भन्दाखेरि के गर्ने त एउटा जार लिने जारमा तपाईँले के गर्ने त पहिला चाहिँ सर्टेन भोल्युम स्याम्पल बनाउने स्याम्पल अथवा स्याम्पल है डिस्टिल वाटर जारमा डिस्टिल वाटर लिने विदाउट डिस्पर्सिङ एजेन्ट है अनि त्यो गर्दाखेरि तपाईँको एउटा सर्टेन रिडिङ आउँछ हो सपोज यो रिडिङलाई एक्स मान्नुहोस् है मैले हाइड्रोमिटर राख्दाखेरि रिडिङ एक्स आयो त्यसै गरी अब के गर्छु त मैले कति स्याम्पल हाल्नुपर्छ डिस्पर्सिङ एजेन्ट जहिले पनि बनाउँदाखेरि 100 ml को मैले बनाउनु पर्छ भनेको थियो डिस्पर्सिङ एजेन्ट यो 100 ml लाई अब के गर्छु त यसबाट म 100 ml यहाँको डिस्टिल वाटर निकाल्छु है 100 ml डिस्टिल वाटर निकालिसकेपछि यसमा 100 ml डिस्पर्सिङ एजेन्ट हाल्छु है त चाहिँ अब भोल्युम त मेरो त्यही हुने भयो तर त्यतिखेर डिस्पर्सिङ एजेन्टले तपाईँ के गर्ने भयो त यसको डेन्सिटी बढाउने भयो डेन्सिटी बढाउने थियो अब यसको रिडिङ चाहिँ एक्स थियो अब रिडिङ कति हुने भयो त फेरि त्यही रिडिङ वाइ हुने भयो कि यो रिडिङ यो दुइटाको डिफ्रेन्स नै मेरो के हो त डिस्पर्सिङ एजेन्ट करेक्सन हो है त अनि यसलाई मैले अब रिडिङमा जोड्ने आरएच ड्यास जति आएछ त्यसमा मैले घटाउनु पर्छ यो जहिले पनि नेगेटिभ हुन्छ त्यही भएर डिस्पर्सिङ सिडी घटाउनु कसरी गर्ने अरे त म फेरि एक्सप्लेन गर्छु हेर्नुहोस् है डिस्पर्सिङ एजेन्ट करेक्सन कसरी लिने अरे त हाम्रो डिस्पर्सिङ एजेन्टको फन्डा के थियो डिस्पर्सिङ एजेन्टले जहिले पनि के हुन्छ त अब पार्टिकल हाल्यो पार्टिकल हाल्ने त्यो के हुन्छ त डेन्सिटी बढ्ने भयो डेन्सिटी बढ्ने बित्तिकै त्यसको त्यो लिक्विडको पार्टिकुलर अपथ्रस्ट बढ्ने भयो अपथ्रस्ट बढ्नुको अर्थ के हो त जति तपाईँको सुरुमा डुब्थ्यो सपोज दिस एक्स डुब्थ्यो भने अब यो कति डुब्ने भयो त वाइ डुब्ने भयो द्याट इज वाइ अनि चाहिँ अब यो अघि यति डिस्टेन्स भन्दा यो डिस्टेन्स तपाईँको लामो हुने भयो कि अलिक ठुलो होइन द्याट इज मजाले अझै धेरै तैरिने भयो कि है त
अब यो करेक्सन मैले लाई सिडी माने भने कसरी यो करेक्सन पत्ता लगाउने त भन्दाखेरि के गर्छु अरे त म एउटा डिस्टिल वाटर लिन्छु, डिस्टिल वाटर हाइड्रोमिटर डुबाउँछु, यसको रिडिङ मेरो सपोज दिस इज रिडिङ माई एक्स है त। त्यसपछि म के गर्छु त मैले सस्पेन्सन बनाउन 100 ml को यो डिस्पर्सिङ एजेन्ट हाल्ने हो नि त, त्यही गरेर म के गर्छु त त्यस्तै गरी यही स्याम्पलमा अहिलेको स्याम्पलमा 100 ml म निकाल्छु पानी डिस्टिल वाटर निकाले, अब त्यसको सट्टामा 100 ml डिस्पर्सिङ एजेन्ट हाल्छु हो। चाहिँ अब भोल्युम त मेरो सेम हुने हो, तर योले गर्दाखेरि मेरो के भयो त यसको डेन्सिटी बढ्ने हो, अप्थ्रेस पनि बढ्ने हो। अब रिडिङ मेरो कति हुने हो त y आउने भयो क्या। अब एक्स र y को तपाईँको जुन डिफरेन्स भयो यो नै मेरो के हो त दिस इज माई सिडी डिस्पर्सिङ एजेन्ट करेक्सन। अब यही डिस्पर्सिङ एजेन्ट करेक्सन चाहिँ म के गर्छु त जुन मेरो हाइड्रोमिटर रिडिङ आउँदैछ स्याम्पलमा मैले मेरो मेन स्याम्पलमा टेस्ट गर्दाखेरि यो रिडिङ आरएच छ भने आरएचमा म घटाउँछु, किन त डिस्पर्सिङ एजेन्ट जहिले पनि मेरो नेगेटिभ हुन्छ है त। यो मेरो के छ त मेजर टाइप अफ करेक्सन कुन करेक्सन हाम्रो के भन्छ हाइड्रोमिटरमा आउने रहेछ है त। म फेरि अब एक्सप्लेन गर्छु कुन करेक्सन आउने रहेछ। हेर्नुहोस् त करेक्सन फर्स्ट करेक्सन मेरो के हो त मेनिस्कस करेक्सन, दिस इज अलवेज के हुन्छ त। त्यसै गरी मेरो सेकेन्डमा आउँछ तपाईँको टेम्परेचर करेक्सन। टेम्परेचर करेक्सनलाई म सिटी एज्युम गरौँ है, जे एज्युम गर्दा पनि भयो सिटी। टेम्परेचर करेक्सन के हुन्छ एउटा पोजिटिभ पनि हुनसक्छ अथवा नेगेटिभ पनि हुनसक्छ। यदि टेम्परेचर तपाईँको ग्रेटर देन 27 डिग्री सेन्टिग्रेड छ भने त्यसको डेन्सिटी घट्ने हो, डेन्सिटी घट्नु भनेको के हो त त्यसको करेक्सन पोजिटिभ हो, डेन्सिटी बढ्नु भनेको त्यसको करेक्सन नेगेटिभ। थर्डमा मेरो अर्को करेक्सन के थियो त डिस्पर्सिङ एजेन्ट करेक्सन। डिस्पर्सिङ एजेन्ट करेक्सन तपाईँको जहिले पनि के हुन्छ त नेगेटिभ हुन्छ, किनभने डेन्सिटी बढ्छ, डेन्सिटी बढ्नु भने अप्रोच बढ्नु हो, रिडिङ तपाईँको के भन्छ कम आउने हो क्या। अब त्यसलाई बढाउनुको लागि हामीले के गर्नुपर्छ त नेगेटिभ लिनु पर्यो, ज्यादा आउने हो त्यसको लागि। अब यसलाई म समग्रमा तिनटैलाई मैले एकैचोटि करेक्सन लिन पनि मिल्यो है त। सपोज अब यो तिनटै त मेरो स्याम्पलमा छ नि त, यो मेरो स्याम्पल छ भने द्याट इज हाइड्रोमिटर गर्नलाई मैले जुन सोइल स्याम्पल बनाएँ यो सोइल स्याम्पल तपाईँको डिस्पर्सिङ एजेन्ट पनि छ, मेनिस्कस करेक्सन पनि त्यही छ र टेम्परेचर पनि तपाईँको ग्रेटर अर लेस देन 27 डिग्री सेन्टिग्रेड छ हो क्या। तिनटै करेक्सनलाई मैले एकैचोटि लिन मिल्यो कि। सो सपोज एज्युम गर्नुहोस् है तपाईँको यो रिडिङ जुन आइरहेछ अहिले रिडिङ कति देखाइरहेछ हाइड्रोमिटरले, द्याट रिडिङ इज तपाईँको छ त दिस इज आरएच ड्यास छ भने मेरो फाइनल रिडिङ कुन हुनेछ करेक्टेड रिडिङ आरएच भने करेक्टेड रिडिङ हो भने आरएच इज इक्वल टु के हो त आरएच ड्यास त मेरो इनिसियल रिडिङ छँदैछ, त्यसमा मैले के गर्नु पर्यो त मेनिस्कस करेक्सन जोड्नु पर्यो प्लस मेनिस्कस करेक्सन। त्यस्तै गरी सिटी तपाईँको प्लस र माइनस दुइटै हुनसक्छ, अब डिपेन्डिङ अन द सिनेरियो है सिटी। त्यसपछि तपाईँको सिटी चाहिँ जहिले पनि के हुन्छ नेगेटिभ हुन्छ होइन सिडी हो। भनेपछि मेरो के भयो त फाइनल मेरो हाइड्रोमिटर रिडिङ कति हुने रहेछ त यो सबै गरेर जति आउँछ त्यो नै मेरो के त फाइनल हाइड्रो है त। अथवा यसलाई आरले पनि रिप्रेजेन्ट गर्दा भयो तपाईँको मर्जी। आर इज माई करेक्टेड रिडिङ हो भने फाइनल हाइड्रोमिटर रिडिङ कति रहेछ त आर इज इक्वल टु आरएच ड्यास जति रिडिङ आयो त्यसमा मेनिस्कस करेक्सन जोड्ने, टेम्परेचर करेक्सन चाहिँ अब घट्ने जोड्ने डिपेन्ड गर्छ। त्यस्तै गरी अनि यो डिस्पर्सिङ एजेन्ट करेक्सन जहिले पनि नेगेटिभ हुन्छ। ल यो क्लियर भयो साथीहरू? यस सर। ल अब हामीले यो तपाईँलाई न्युमेरिकल सोध्न सक्छ है, एकदम इम्पोर्टेन्ट न्युमेरिकल हुन्छ, तपाईँलाई यही करेक्सनै सोध्न सक्छ कि। यो कन्सेप्ट क्लियर भयो भने तपाईँलाई केही गाह्रो छैन है त। अब यही रिलेटेड हामी एउटा सानो न्युमेरिकल एकछिनमा हेर्छौँ लास्टतिर। अनि अस्तिको एउटा जुन मैले तपाईँलाई सोधिरहन्छ एक्जाममा तपाईँको द्याट इज भोइड रेसियोको रिलेटेड एउटा गाह्रो छ भन्दा गाह्रो भने चाहिँ गाह्रो चाहिँ छैन, कन्सेप्ट बुझ्ने चाहिँ एकदम तपाईँ मजाले गर्न सक्नुहुन्छ है। र त्यो पनि हामी हेरौँला आज टाइमले भयो भने। ल त्यसपछि अब हामीले के हुन्छ त अब यो मेरो हाइड्रोमिटरको के आयो त मेरो रिडिङ आयो है त, दिस इज माई फाइनल करेक्टेड हाइड्रोमिटर रिडिङ राइट। अब मैले के गर्दा मेरो मेन अब्जेक्टिभ हामी अलिक कुन एनालाइसिस गर्दैछौँ त सेडिमेन्टेसन एनालाइसिस गर्दैछौँ नि त है, सेडिमेन्टेसन एनालाइसिस है। सेडिमेन्टेसन एनालाइसिसको मेन अब्जेक्टिभ नै के थियो त मेरो के फाइन्ड गर्नुपर्ने त मैले पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ राइट। पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ भने के थियो त तपाईँको वाइ एक्सिसमा तपाईँको पर्सेन्टेज फाइनल हुन्छ, एक्सिसमा तपाईँको के हुन्छ डायमिटर हुन्छ राइट। मैले यो कर्भ बनाउनु पर्यो। मैले के गर्छु त अब मैले यो हाइड्रोमिटर जुन रिडिङ आइरहेछ यो रिडिङको लागि मैले के गर्नु पर्छ अब यो पर्सेन्टेज फाइनल पत्ता लगाउनु पर्यो कि। यो पर्सेन्टेज फाइनल र हाम्रो रिलेसन के छ त्यो हेरौँ है। म तपाईँलाई डाइरेक्ट रिलेसन लेखिदिन्छु यो जस्तै कहाँ यो रिलेसनमा यो मेटाम है, यो दिस सुड बी डिलिटेड। भनेपछि मेरो यदि जी मेरो के हो त स्पेसिफिक ग्राभिटी हो है, स्पेसिफिक ग्राभिटी अफ पार्टिकल्स है त, सोइल पार्टिकल्स छ अरे है। अनि त्यसमा तपाईँको आर चाहिँ के हो त अघि भर्खर करेक्टेड हाइड्रोमिटर रिडिङ द्याट इज मेरो आरएस जुन आइरहेछ त्यसमा मैले के गरेँ त मेनिस्कस करेक्सन गरेँ प्लस र माइनस टेम्परेचर करेक्सन गरेँ माइनस के त डिस्पर्सिङ एजेन्ट करेक्सन गरेँ, त्यो मेरो आर भयो होइन।
र अनि त्यसपछि एमएस भनेको चाहिँ के हो त मास अफ सोलिड्स। मास अफ सोलिड्स मेरो कति ल्याएको थिएँ त सुरुमा मैले 50 ग्राम कि कति ल्याएको थिएँ हो। हेर्नुहोस् त पछाडि मैले यहाँ एउटा के अरे स्याम्पल बनाउँदाखेरि हेर्नुहोस् त टेक 50 ग्राम अफ वन डाइट सोइल ल्याएको थिएँ नि। मास अफ सोलिड्स मेरो कति छ, अब जति तपाईँ लिनु होला तपाईँको स्ट्यान्डर्ड चाहिँ 50 ग्राम हो है। यो मास अफ सोलिड्स मैले एमएस रिप्रेजेन्ट गरेँ भने मेरो पर्सेन्टेज फाइनर भनेको कति हुने रहेछ त, एन भनेको मेरो के हो पर्सेन्टेज फाइनर। दिस इज इक्वल टु स्पेसिफिक ग्रेभिटी डिभाइडेड बाई स्पेसिफिक ग्रेभिटी -1 इन्टु तपाईँको हाइड्रोमिटर रिडिङ करेक्टेड हाइड्रोमिटर रिडिङ डिभाइडेड बाई के हो त मास अफ सोलिड्स इन्टु 100। यो नै तपाईँ के हो त दिस इज पर्सेन्टेज फाइनर भनेपछि। अब हेर्नुहोस् है ध्यान दिनुहोस् पर्सेन्टेज फाइनर भने के रहेछ त स्पेसिफिक ग्रेभिटी डिभाइडेड बाई स्पेसिफिक ग्रेभिटी -1 इन्टु करेक्टेड हाइड्रोमिटर रिडिङ डिभाइडेड बाई मास अफ सोलिड्स इन्टु 100 भनेपछि अब यो यसको अर्थ के हो है, मैले के गर्छु त अब कसरी बनाउने रहेछु त, मैले अघि एक्सपेरिमेन्ट गरेँ। एक्सपेरिमेन्ट गर्दाखेरि मैले के गरेको थिएँ त सुरुमा सोइल सस्पेन्सन ल्याएको थिएँ। सोइल सस्पेन्सनमा म के गर्छु त हाइड्रोमिटर हाल्छु हो। हाइड्रोमिटर हालिसकेपछि कति मिनटमा हाल्छु त म तपाईँको रिडिङ है। यहाँ हेर्नुहोस् है तपाईँको यो टाइम यहाँ मैले टेबल बनाउँछु दिस यो चाहिँ तपाईँको त टाइम कति टाइममा हाल्छु सुरुमा 30 सेकेन्डमा हाल्छु, त्यसपछि 1 मिनटमा हाल्छु हो कि होइन, 2 मिनट 4 मिनटमा हाल्छु अनि त्यसपछि 4 मिनट हालिसकेपछि के गर्छु त त्यसलाई निकाल्छु अनि एउटा डिस्टिल वाटरमा हाल्छु त्यो हाइड्रोमिटरलाई हो। हिजो हामीले पढेको हुन्छ। त्यसपछि फेरि 8 मिनटमा हाल्छु, त्यसपछि 8 पछि 15 मिनटमा हाल्छु, त्यसपछि 30 मिनटमा हाल्छु, त्यसपछि 1 घन्टा ओके, त्यसपछि 2 घन्टा गर्दै गर्दै 8 घन्टा र 24 घन्टामा यसरी म रिडिङ लिन्छु है त। यो रिडिङ भयो। रिडिङ लिँदा फेरि मेरो के आउँछ यसरी म आरएस ड्यास आउँछ। आरएस ड्यास आइसकेपछि त्यसलाई म करेक्सन गर्छु, करेक्सन बनाउँछु हो। करेक्सन बनाइसकेपछि के गर्ने भयो त मैले हरेक रिडिङलाई वाट आई डु इज रिडिङलाई म के गर्छु त अब पर्सेन्टेज फाइनर निकाल्छु है, पर्सेन्टेज फाइनर है त। पर्सेन्टेज फाइनर निकाल्छु, यो पर्सेन्टेज फाइनर मेरो एन भयो। कुन रिलेसनले निकाल्छु त आर जति आयो त्यो रिडिङमा म यो फर्मुला हाल्छु अनि पर्सेन्टेज फाइनर निकाल्छु है त। अब यो पर्सेन्टेज फाइनर निकालिसकेपछि अब यसलाई जस्ट प्लट गर्ने मैले यसरी यहाँ प्लट गर्ने पर्सेन्टेज फाइनर र यता पार्टिकल साइज हो। यसरी नै मैले के गरेँ त पार्टिकल साइज डिस्ट्रिब्युसन कप बनाएँ है त। यसरी मैले यो पार्टिकल साइज डिस्ट्रिब्युसन कप बनाएँ युजिङ हाइड्रोमिटर रिडिङ भनेपछि यसरी मैले के गरेँ त लास्टमा मेरो गोल यसरी एटेन्ड गरेँ है। अब यसमा मैले ध्यान दिनुपर्ने कुरा हाइड्रोमिटर रिडिङमा ध्यान दिनुपर्ने कुरा के त तपाईँले अब के गर्नु त सुरुमा सोइल सस्पेन्सनलाई मजाले हल्लाउनु भयो अनि त्यसपछि राख्नुभयो अनि त्यसपछि हाइड्रोमिटर हाल्नुभयो राइट। अब यो हाइड्रोमिटर हाल्दा र निकाल्दाखेरि तपाईँले यसरी ध्यान पुर्याउनु पर्यो कि तपाईँको यो सस्पेन्सन नहल्लियोस् के, तपाईँको सस्पेन्सन डिस्टर्ब नहोस् के, बिस्तारै छिराउने बिस्तारै निकाल्ने है त हाइड्रोमिटरलाई। त्यो गर्नुभयो भने मात्र तपाईँको के हुन्छ त यसको सस्पेन्सन प्रायः डिस्टर्ब हुँदैन के। डिस्टर्ब भयो भने त के भयो तपाईँको के हुन्छ त फेरि एजुम सोच्नुहोस् त यो मेरो दिस इज माई स्याम्पल डिस्टर्ब भयो भने के हो त यहाँको पार्टिकल्सहरू फेरि डिस्टर्ब हुने भयो भनेपछि जुन लेयरमा तपाईँको पार्टिकल्स मिलेर बस्छ भने त्यो सबै डिस्टर्ब हुने भयो। त्यसले गर्दा तपाईँको रिडिङ के हुन्छ त एरर आइदिन्छ। रिडिङ एरर आउनु भनेको तपाईँको पार्टिकल साइज डिस्ट्रिब्युसन कप के हुन्छ त गल्ती आउनु हो ओके नि त राइट। अब यसलाई समग्रमा हेरौँ है भनेपछि के रहेछ त मेरो पार्टिकल साइज डिस्ट्रिब्युसन कप कसरी बनाउने त हाइड्रोमिटरबाट रिडिङ भन्दाखेरि चाहिँ पहिला त मैले सोइल सस्पेन्सन बनाएँ। सोइल सस्पेन्सनमा म के गर्छु त यो मेरो हाइड्रोमिटर हाल्छु है, हाइड्रोमिटर हाल्छु र कति मिनटमा हाल्छु त सुरुमा 30 सेकेन्डमा हाल्छु, त्यसपछि 1 मिनटमा हाल्छु, त्यसपछि 2 मा हाल्छु, त्यसपछि 4 4 8 गर्दै गर्दै म 24 घन्टासम्म रिडिङ लिन्छु के। यो रिडिङ लिँदा चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको जुन हाइड्रोमिटर हाल्नुहुन्छ र हाइड्रोमिटर निकाल्नुहुन्छ त्यो चाहिँ तपाईँको त्यसले गर्दा सोइल सस्पेन्सन डिस्टर्ब हुनु भएन, सुड नट बी डिस्टर्ब है त। अनि अब हेर्नुहोस् है तपाईँले अब हाइड्रोमिटर एक्सपेरिमेन्ट गर्नुभएको छैन होला, हाइड्रोमिटर हाल्दाखेरि के हुन्छ त यसरी खसाउने बित्तिकै यो तलमाथि गर्छ क्या, तलमाथि हुन्छ नि त। केही तपाईँ फुटबलै खेल्नु भने पानीमा स्टेबल हुँदा टाइम लाग्छ नि त। त्यो स्टेबल हुनको लागि चाहिँ अब तपाईँ एज्युम गर्नुहोस् के गरिँदो रहेछ त हामीले रिडिङ लिँदा पनि त्यो तलमाथि हुन्छ। त्यही भएर जति तपाईँ 1 मिनटमा तपाईँले रिडिङ लिनु पर्यो भने योभन्दा 20 सेकेन्ड अगाडि नै तपाईँले यो हाइड्रोमिटर हाल्नुहुन्छ क्या, ताकि बिस्तारै हाल्नुहुन्छ डिस्टर्ब नहुने गरी अनि यो आफै स्टेबल होस् अनि तपाईँले यो रिडिङ लिने है त। भनेपछि हाइड्रोमिटरमा के गर्ने रहेछ त भन्दाखेरि हाल्ने रिडिङ लिने कति टाइममा 30 सेकेन्ड 1 मिनट 2 मिनट 4 मिनट, त्यसपछि निकालेर डिस्टिल वाटरमा राख्ने, त्यसपछि फेरि 8 मिनटमा 15 मिनटमा र 30 मिनटमा राख्ने रिडिङ लिने। अनि त्यो रिडिङ लिइसकेपछि जति रिडिङ आउँछ त्यसलाई म के गर्छु त करेक्सन गर्छु। के करेक्सन गर्छु त मेनिस्कस करेक्सन गर्छु, टेम्परेचर करेक्सन गर्छु र डिस्पर्सिङ एजेन्ट करेक्सन गर्छु। त्यसलाई मैले डिटेलली बुझाएँ यो कसरी आएको कसरी लिने हैन। त्यो रिडिङ लिइसकेपछि मेरो सपोज त्यो करेक्सन गरेर तपाईँको रिडिङ आर हो एज्युम गर्नुहोस् है। यो आर र पर्सेन्टेज फाइनरको रिलेसन के छ त G/G-1 इन्टु R/मास अफ सोलिड्स इन्टु 100।
यो न्युमेरिक हो त यो रिलेसनमा तपाईले जति रिडिङ आइरहेछ सपोज दिस तपाईको ल 5 आयो अरे यो 5 को अनुसार तपाईको के हो त एज्युम गर्नुस् तपाईको 2.67 छ यो हाल्नुस् तपाईको सर्टेन n को भ्यालु आउँछ यो तपाईको सर्टेन n को भ्यालु आयो यो एउटा त्यसै यो सबैलाई मैले यो डाटा लिएर एउटा कर्व प्लट गर्छु यो न्युमेरिक हो त पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व हो है बुझ्नुभयो दिस इज हाउ यु डु हाइड्रोमिटर एनालाइसिस है अब यो चाहिँ हुन चाहिँ तपाईको 20 मिनेटमा सक्नुपर्ने लेक्चर मैले दुईटा क्लास लाए तर एज्युम गर्छु तपाईं सबैले बुझ्नुभयो होला यो यसमा नबुझ्ने कोही हुनुहुन्छ खै 17 जना मात्र स्टुडेन्ट हुनुहुन्छ किन हो सर नेटवर्क प्रब्लम होला सर नेट प्रब्लम हो ओके केही छैन ल यो कन्सेप्ट बुझ्नुभयो हाइड्रोमिटरको हामीले कसरी बनाउने अलि बुझ्दैछौँ सर बुझ्नुभयो है ल केही छैन म लास्टमा फेरि अझै एकचोटि डिटेल एक्सप्लेन गर्छु बिस्तारै एक्सप्लेन गर्छु हैन तर यो बुझिसकेर हामी नेक्स्टमा प्रोसिड गरौँला है भनेपछि यो अब यो जुन मैले तपाईलाई पढाए अब यसलाई नै मैले नोटमा अझै डिटेलीमा एक्सप्लेन गराएको छु हैन तपाईले एकचोटि सरर पढ्नुस् र यो लेक्चर हेर्नुस् तपाईले क्रिस्टल क्लियर हुन्छ है भनेपछि अब यो कसैलाई चाहिँ के भइरहेछ भन्दाखेरि बिचमा त जसले क्लास मिस गर्नुभयो हामीले किन यो हाइड्रोमिटर एनालाइसिस गर्दैछौँ भन्ने कन्सेप्ट क्वेसन आउन सक्ला है त्यसलाई म फेरि एकचोटि 2 मिनेटमा म एक्सप्लेन गर्छु है चाहिँ कन्ट्रोल एम गरौँ के रहेछ त मेरो मेन बेसिक अब्जेक्टिभ के हो त भन्दाखेरि मेरो जुन सोइल स्याम्पल छ है त ब्रिफली हेर्छु म अहिलेसम्म पढेको कुरा सोइलमा मेरो के हुन्छ त तपाईको सबै एउटै खाले पार्टिकल्स हुन्छ भन्ने हुँदैन कुनै पार्टिकल्स ठुलो हुन सक्छ कुनै पार्टिकल्स सानो हुन सक्छ त्यो भन्दा सानो हुन सक्छ राइट हो यसलाई चाहिँ अब मेरो के अब्जेक्टिभ के हुन्छ भन्दा चाहिँ यो ठुल्ठुलो पार्टिकल्सहरूलाई एउटा छुट्याएर त्यसपछि त्योभन्दा अलिकति सानो पार्टिकल्सलाई अझै अलिकति सानो पार्टिकल्सलाई छुट्याउने त्यस्तै गरी अझै पार्टिकल्स अझै सानो यसरी छुट्याउँदै जाने के त्यो मेरो अब्जेक्टिभ नै के हो त मेरो पार्टिकल साइज डिस्ट्रिब्युसन अथवा ग्रेडिङ भन्छौँ है त हामीलाई है सुरुदेखिको म एक्सप्लेन गर्दैछु ग्रेडिङ भन्छौँ अब यो ग्रेडिङ गर्ने तरिका तपाईँको दुई प्रकारको छ एउटा चाहिँ तपाईँको छ ड्राई सिभ एनालाइसिस है त सिभ एनालाइसिस अर्को तपाईँको के छ त वेट सिभ एनालाइसिस है त ड्राई सिभ एनालाइसिस चाहिँ कतिखेर गरिन्छ भन्दाखेरि चाहिँ यो तपाईँको जुन सिभ एनालाइसिस गर्दा त्यो छान्नीलाई तपाईँ राख्नुहुन्छ राखिसकेर जुन प्यानमा तपाईँको यदि इज ग्रेटर देन 5% भन्दा वेट तपाईँको रिटेन भएको छ भने त्यसमा तपाईँले वेट सिभ एनालाइसिस गर्नुपर्छ है त सो ड्राई सिभ एनालाइसिस गर्दा पनि हामीले सर्टेन एउटा क्लासिफिकेसन पढ्यौँ कोर्स भनेको के हो हैन त्यसै गरी फाइन ग्रेड भनेको के हो त्यो पनि हामीले हेऱ्यौँ हैन कोर्स भनेको ग्रेटर देन 4.75 कि त्यस्तै के थियो है र फाइन भनेको के थियो त्यो पनि तपाईँले एकचोटि हेर्नुहोस् म तपाईँलाई लास्टमा एक्सप्लेन गर्ने नै छु त्यो गरिसकेर तपाईँको बच्यो भने अनि बचेकोलाई हामीले के भन्छ वेट सिभ एनालाइसिस गर्नुपर्छ है त वेट सिभ एनालाइसिस गर्दाखेरि तपाईँको अलिकति के छ तपाईँको 75 माइक्रोन जुन साइज लास्ट सिभ साइज छ त्योबाट पास हुँदाखेरि 5% भन्दा ज्यादा तपाईँको यो तल प्यानमा बचेको छ भने त्यतिखेर हामी के गर्छौँ त वेट सिभ एनालाइसिस गर्छौँ है यो वेट सिभ एनालाइसिस गर्नुको मा चाहिँ के हुन्छ भन्दाखेरि यसमा सानो एकदम सानो पार्टिकल्स हुन्छ राइट यो सानो पार्टिकल्समा चाहिँ के हुन्छ तपाईँको चार्ज हुन्छ है त यसलाई गऱ्यो भने प्लस माइनस चार्ज हुन्छ कि यो प्लस माइनस चार्जले के हुन्छ त तपाईँको के हुन्छ अरू पार्टिकल्समा पनि एट्याच भइदिन्छ कि जसले गर्दा तपाईँको त्यो पार्टिकल साइज डिस्ट्रिब्युसन कप जुन हामी बनाउँछौँ त्यो मिस्टेक हुन जान्छ त्यही भएर हामी के गर्छौँ यसमा डिस्पर्सिङ एजेन्ट हाल्छौँ डिस्पर्सिङ एजेन्ट कस्तो हाल्थ्यो भन्दाखेरि चाहिँ तपाईँको सर्टेन ग्राम 33 ग्राम या त्यस्तै सर्टेन ग्राम तपाईँको के हुन्छ त सोडियम हेक्सामेटा फस्फेट हाल्थ्यौँ अनि त्यसै गरी अर्को 7 ग्राम चाहिँ के हाल्थ्यौँ त सोडियम कार्बोनेट हाल्थ्यौँ त्यो कार्बोनेट हालिसकेपछि अनि के हुन्छ त यो तपाईँको जुन सानो पार्टिकल्स थियो छुट्टिने भयो क्या एकअर्कामा टाँसिने भयो जसले गर्दा अब हामी के गर्छौँ त स्टक्स लको फर्मुला लगाएर हामीले के गर्छौँ त यसको पार्टिकुलर डायमिटरहरू निकाल्न सक्छौँ राइट यो डायमिटर निकाल्न सकेपछि अनि त्यसपछि हामीले अर्को के पनि गर्नुपर्छ त पर्सेन्टेज फाइनल पनि निकाल्नुपर्छ अब यो वेट सिभ एनालाइसिस गर्ने कतिवटा तपाईँको तरिका थियो त इट वाज दुईटा तरिका के थियो त एउटा थियो तपाईँको पिपेट मेथड र अर्को थियो तपाईँको हाइड्रोमिटर मेथड राइट यो पिपेट मेथडबाट तपाईँलाई अस्ति मैले सेटअप गरेर यसको लागि 1 घण्टा मैले पढाइसकेँ त्यसपछि हामीले आज हेरौँ के त हाइड्रोमिटर है हाइड्रोमिटरमा तपाईँले के गर्नु त एचई द्याट इज इफेक्टिभ डेप्थ र तपाईँले रिडिङ निकालेर क्यालिब्रेसन कर्भ चार्ट निकाल्न सक्नुभयो है त क्यालिब्रेसन चार्ट निकालिसकेपछि त्यसपछि हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ अब यो क्यालिब्रेसन चार्ट निकालिसकेपछि अब जुन तपाईँको रिडिङ आउँछ त्यो रिडिङ त तपाईँको सर्टेन 3टा फ्याक्टरमा डिपेन्ड गर्छ कि एउटा मेनिस्कसमा रिडिङमा डिपेन्ड गर्छ अर्को भनेको टेम्परेचरमा डिपेन्ड गर्छ र अर्को भनेको के त डिस्पर्सिङ एजेन्ट करेक्सनमा डिपेन्ड गर्छ है त मेनिस्कस करेक्सन चाहिँ तपाईँ कस्तो हुन्छ भन्दाखेरि जहिले पनि जति रिडिङ आउनु पर्यो त्योभन्दा माथिको रिडिङ लिन्छ राइट सर्फेस टेन्सनको कारणले त्यही भएर अनि माथि तपाईँ के हुन्छ त अलिक कम रिडिङ देखाउँछ हाइड्रोमिटरमा हो क्या नि त है भनेपछि तपाईँले के भन्छ यो रिडिङमा तपाईँले यो मेनिस्कस करेक्सन जोड्नुभयो भने मात्र तपाईँको ओरिजिनल रिडिङमा पुग्नुहुन्छ नि त त्यही भएर मेनिस्कस करेक्सन जहिले पनि पोजिटिभ हुन्छ है त्यसै गरी टेम्परेचर करेक्सन चाहिँ किन गरेको भन्दाखेरि चाहिँ 27 डिग्री सेन्टिग्रेडमा हामी के गर्छौँ त जहिले पनि क्यालिब्रेसन चार्ट बनायो है यो 27 डिग्री सेन्टिग्रेड भन्दा ज्यादा भयो भने तपाईँको टेम्परेचर ज्यादा भयो भने के हुन्छ डेन्सिटी अफ पार्टिकुलर त्यो सस्पेन्सन कम हुन्छ डेन्सिटी कम हुनु भनेको फर्स्ट कम हुनु
हो अप्सर्स कम हुनु भनेको त्यसको रिडिङ के हो त अप्सर्स कम हुने माथि गयो माथि जानु भनेको तपाईँको रिडिङ अब यो पोजिटिभ हुने पर्छ है त्यसै गरी टेम्परेचर घटेको छ भने द्याट इज 27 डिग्री सेन्टिग्रेड कम गयो अब जस्तै हुम्ला जुम्लामा गएर गऱ्यो भने टेम्परेचर कम हुँदाखेरि के भयो त त्यसमा तपाईँको डेन्सिटी बढ्ने हो डेन्सिटी बढ्यो भने द्याट इज त्यतिखेर तपाईँको सर्टेन करेक्सन चाहिन्छ त्यो करेक्सन सिटी हो है प्लस माइनस यो सिटी कसले दिँदो रहेछ त हामीलाई इट इज गिभन बाई द म्यानुफ्याक्चरर है त्यसपछि अब अर्को करेक्सन के थियो भन्दाखेरि हाम्रो दिस वाज डिस्पर्सिङ एजेन्ट करेक्सन डिस्पर्सिङ एजेन्ट मैले कुनै पनि सोयल संस्पर्शमा हाल्नु भनेको अर्थ के हो त त्यसको डेन्सिटी बढाउनु हो ओके नि त तपाईँको सोयल पार्टिकल्स बढ्नु अब हेर्नु चाहिँ यो कसरी यसलाई अझै भिजुलाइज कसरी गर्न सकिन्छ भन्दाखेरि मैले तपाईँलाई के भनेको थिएँ सुरुमा यो सोयल सब्सटेन्सलाई मैले मजाले घोलेँ भने बराबर युनिफर्मली डिस्पर्स हुन्छ यसको के हुन्छ स्पेसिफिक ग्रेभिटी कन्स्ट्यान्ट हुन्छ तर टाइम बढ्दै जाँदा फेरि तपाईँको सेटल ज्यादा हुँदै जान्छ सेटल ज्यादा हुनु भनेको माथिपट्टि तपाईँको स्पेसिफिक ग्रेभिटी कम तलपट्टि जहाँ तपाईँको पार्टिकल ज्यादा छ त्यसमा तपाईँको स्पेसिफिक ग्रेभिटी ज्यादा हुन्छ राइट अब यो डिस्पर्सिङ एजेन्ट पनि हाल्यो भने के हो त यसको पार्टिकल्सको संख्या ज्यादा हुनुभयो संख्या ज्यादा हुनु भने के हो त तपाईँको डेन्सिटी बढ्नु डेन्सिटी बढ्ने बित्तिकै के हुन्छ यसको अप्थ्रस वात्तै बढ्छ अप्थ्रस बढ्नु भने के हो त त्यसको रिडिङ जति लिनुपर्ने त्योभन्दा माथिको रिडिङ लियो भनेपछि यसमा मैले के गर्नु त यो डिस्पर्सिङ एजेन्टलाई के गर्नु छ करेक्सनलाई जोड्नु पर्यो राइट जोड्नु पर्यो नि त त्यही भएर यो मेरो जहिले पनि पोजिटिभ हुन्छ भनेपछि मैले के गर्नु पर्यो त जहिले पनि नेगेटिभ हुन्छ किन डेन्सिटी बढ्यो अप्थ्रस भयो यसले माथिको रिडिङ लियो कि अझै यो तलको रिडिङ लियो भनेपछि यो घटाउनु पर्यो है सरी त्यही भएर मेरो जुन हाइड्रोमिटर ओरिजिनल रिडिङ आयो त्यो चाहिँ कस्तो हुन्छ त रिडिङ लियो त्यसमा मैले के गर्नु पर्यो त मेनिस्कस करेक्सन जोड्नु पर्यो के भयो जुन मेरो फाइनल रिडिङ के हुन्छ त जति रिडिङ आयो त्यसमा मेनिस्कस करेक्सन जोड्नु पर्यो त्यसपछि प्लस अर माइनस टेम्परेचर करेक्सन माइनस डिस्पर्सिङ एजेन्ट करेक्सन यति गर्नु पर्यो है त यो गरेपछि मेरो के आयो त फाइनल हाइड्रोमिटर रिडिङ आउँछ यो हाइड्रोमिटर रिडिङ लिएर म के गर्छु त आरएच अथवा आर भन्नुहोस् यो रिडिङ लिएर म के गर्छु त आई विल फाइन्ड पर्सेन्टेज फाइनर एन पत्ता लगाउँछु कसरी त हाम्रो एउटा रिलेसन छ एन बराबर के हो त एन बराबर के हो त जी बाई जी माइनस 1 इन्टु आर बाई मास अफ सोलिस कति लिनुभएको छ इन्टु 1000 है त इन्टु 100 सरी भने के मिल्छ पर्सेन्टेज फाइनर है त भनेपछि तपाईँले अघि जुन टेबल बनाउँदै हुन्थ्यो यहाँ हेर्नुहोस् टेबल यस्तो बनाएर थियो हामीले टाइम द्याट इज 30 सेकेन्डमा 1 मिनटमा 2 मिनटमा 4 मिनटमा यसरी रिडिङ लिँदै थियौँ हो त्यसै गरी अनि यहाँ तपाईँको करेक्टेड हाइड्रोमिटर रिडिङ आउँछ सपोज सर्टेन रिडिङ आयो त्यो रिडिङ अनुसार तपाईँले पर्सेन्टेज फाइनल बनाउनुहुन्छ यो पर्सेन्टेज फाइनललाई तपाईँले के गर्नुहुन्छ त पार्टिकल साइज डिस्ट्रिब्युसन कप बनाउनुहुन्छ यसरी हामीले के बनायौँ त पार्टिकल साइज डिस्ट्रिब्युसन कप बनायौँ है ल यतिसम्म केही डाउट छ तपाईँहरूलाई भन्नुहोस् है मलाई ठीक छ सर ठिक छ है जसलाई डाउट छ उहाँले मेरो भोलिको क्लासमा मेरो भोलि क्लास छैन होइन जति अब कुन डाउट छ अहिलेसम्म पढेकोमा त मलाई भन्नुहोस् म त्यो अनुसारको एउटा मिटिङ एरेन्ज गर्छु त्यसपछि जसलाई डाउट छ है उहाँले मलाई सोध्न सक्नुहुन्छ भोलि हामी डिस्कसन क्लास पनि राखौँला तपाईँको इच्छा जति टाइम भन्नुहोस् तर 8 बजे अगाडि राख हजुर सर यो हाइड्रोमिटर अनि त्यसपछि गएर अर्को छ नि सर यो सिग्नलाइज मेथडहरु पिपेट मेथड अनि यो मेथडहरुमा सर यो हाम्रो एक्जाममा सर क्वेशन एक्जामिनेसन भ्यूबाट कति इम्पोर्टेन्ट छ यिनीहरु एक्जामिनेसन भ्यूमा तपाईलाई डेफिनेसन के रे डेफिनेसन सोध्न सक्छ एक्सप्लेन द हाइड्रोमिटर मेथड अफ एनालाइसिस हो हजुर त्यो सोध्न सक्छ हो पिपेट मेथड चाहिँ खासै सोध्दैन तपाईलाई हाइड्रोमिटर चाहिँ एकदम इम्पोर्टेन्ट है अनि त्यसपछि अब यसमा तपाईलाई जुन मैले पार्टिकल साइज यो हाइड्रोमिटरमा मैले एक ठाउँ सर त्यो स्टिमको भोल्युम हुन्छ नि त्यो चाहिँ v/2 देखेको थियो सर यहाँ हजुरले चाहिँ 0 भन्नु भएको छ के कुन चाहिँ हो के चाहिँ हो त्यसलाई कन्सिडर गर्दैन है v/2 त मैले कहीँ देखेस लागेन मलाई ए मैले चाहिँ त्यही देखेको थिएँ सर तपाईले तपाईँ कहाँ कन्फ्युज हुनु भन्दा म तपाईलाई भन्छु यहाँ हेर्नुस् है तपाईको हाइड्रोमिटर जुन छ नि यो हाइड्रोमिटर छ भने तपाईले पानीमा डुबाउनु भयो भने तपाईले के गर्नु भन्दाखेरि जुन यो भोल्युम छ नि यो भोल्युममा तपाईले v/2 देख्नु भयो होला यो चाहिँ vh/a मात्र हुन्छ तलपट्टि चाहिँ तपाईको यहाँ चाहिँ vh/2a हुन्छ है यो 2 चाहिँ तपाईको त्यो स्टेमको लागि हैन के जस्ट यो चाहिँ के हो त यो आधा डुबेको भन्नको लागि है लाइक कन्सेप्ट है तपाईको जस्तै अब क्यालिब्रेसन जुन तपाईलाई मैले नोटमा पठाएको छु हैन नोटमा तपाईको मैले लेख्दै पनि छु के भन्दाखेरि चाहिँ तपाईको भोल्युम अफ हाइड्रोमिटर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कहाँको इफ द भोल्युम अफ स्टेम इज नेग्लेक्टेड सेन्टर अफ इमर्स भोल्युम चाहिँ के हुन्छ त सेन्टर अफ बल्बसँग हुन्छ अरे के यो चाहिँ तपाईँ क्यासाग्रान्डेले प्रुभ गरेको मैले तपाईलाई हिजो एक्सप्लेन पनि गराएको थिएँ है ल यसरी अब केही डाउट छ भने मलाई भोलि सोध्नु होला भोलिको क्लासमा हामी एउटा हजुर अहिलेसम्म कतिवटा च्याप्टर पढायो अहिलेसम्म हामीले चाहिँ पढाएको छैन है रोक्नुहोस् किनभने तपाईँको स्लो गइरहेको छ कि म पुरा तपाईँलाई सिलेबस देखाइदिन्छु है हामीले कति पढ्यौँ
हामीले जस्ट यो सेकेन्ड च्याप्टरको यो डिटर्मिनेसन अफ भ्यारिएसन प्रपर्टिजसँग पुग्यौँ भर्खर सेकेन्ड च्याप्टर क्या है। अब यो सोइल आइडेन्टिफिकेसन क्लासिफिकेसन सर माइकको साउन्ड यो कसको खोइ थाहा भएन। ए म सबैको अफ गरिदिन्छु अनि जसलाई बोल्नु मन लाग्छ उहाँले बोल्नु होला है। ओके ल अहिले हामी भर्खर सेकेन्ड च्याप्टरको यो पुग्यौँ है। अब यसबाट तपाईँको के फिक्स भयो त तपाईँको 15 मार्क्स तपाईँको फिक्स भइसक्यो है। यसबाट तपाईँको के त सोइल एज 3 फेज मेटेरियलबाट तपाईँको एउटा न्युमेरिकल फिक्स हो हैन, जुन हामीले गर्दैछौँ। यहाँ हेर्नुहोस् त हामीले यति यहाँ गरिसक्यौँ नि। तपाईँको सोधेको क्वेसनहरू मैले प्रायः सबै एटेम्प गरिसकेँ एउटा क्वेसन बाहेक हैन। अब तपाईँले प्र्याक्टिस गर्नुहोस्, त्यही क्वेसन मैले त्यस्तो खाली सिमिलर क्वेसन मैले गरिदिएको छु। सिमिलर क्वेसनवाला तपाईँले अब हेरेर यो पास क्वेसन ठ्याक्कै हेर्नु होला है, अनि मलाई पठाउनु होला, म तपाईँलाई करेक्सन सोलुसन पठाइदिन्छु है। यो सबै जुन छ नि तपाईँको यो स्याम्पल अफ क्ले प्याराफिन व्याक्स तपाईँको सोधेको क्वेसन हो। यो पनि तपाईँको सोधेको क्वेसन 10% तपाईँकोमा 30% गरेर सोधेको छ है। सबै सोधेको क्वेसनलाई मैले गराइदिएको छु कि है। अब यसको म सोलुसन फेरि अब गरेर निटली म तपाईँलाई फेरि पठाइदिन्छु हैन। तर यति हो, तपाईँले त्यो सोलुसन हेरेर मात्र नरट्नु होला, आफैले प्र्याक्टिस गर्नुहोस् है। सर 2018 को के भएछ त्यो न्युमेरिकल? 2018 पनि म गराउँछु आज है त। 2018 को न्युमेरिकल जुन हेरिरहनु भएको छ ठ्याक्क यसमा तपाईँ के छ त, यसमा 1000 mm क्युब भनेर तपाईँलाई भनेको छ, 1000 सेन्टिमिटर क्युब भनेको छ है त, 1000 मिटर क्युबिक मिटर भनेको छ। यो क्वेसन ठ्याक्क सेम हो, तपाईँको 10% सरी 17% कति दिया होला हैन। म यही क्वेसन तपाईँलाई गराउँछु, तपाईँले ठ्याक्क त्यो क्वेसन एटेम्प गरेर मलाई पठाइदिनुहोस् है त। नत्र हामी भोलि डाउट्समा पनि यो क्वेसन म तपाईँलाई गराइदिन्छु हैन। तपाईँको अर्थ चाहिँ मैले किन एक्ज्याक्टली त्यही क्वेसन किन नगराएको भन्दाखेरि तपाईँको प्र्याक्टिस गर्ने बानी हट्छ कि सरले गराइदिएको छ है त्यही आउँछ भने हैन कि। अब क्वेसनमा तपाईँलाई के थाहा, यही क्वेसन सोध्दैला 10% 8% सोध्दैला हैन, पुरानो क्वेसन, तर प्याटर्न यही हो, सेम हो। हेर्नुहोस् है, जस्ट तपाईँ के छ त यति। अब त्यसमा तपाईँलाई अब के भन्छ, हाउ मेनी क्युबिक मिटर्स अफ एक्सेलरेसन रिक्वायर्ड छ र एमाउन्ट अफ वाटरै सोधेको है त। एकचोटि हेर्नु होला क्वेसन ठ्याक्कै यही छ, जस्ट तपाईँको यो भ्यालु मात्र फरक छ है। यो भ्यालु तपाईँले हालेर मलाई गरेर पठाउनु, म तपाईँलाई यस क्वेसन सिकाउँछु। यो 2018 को होला सायद है त क्वेसन। ल यो भयो। अब मैले अझै अब तपाईँलाई अघि के भने त पार्टिकल साइज डिस्ट्रिब्युसन कब पढाएँ नि त, कस्तो हुँदो रहेछ त हेर्नुहोस् त। अब एकछिन यो कन्टिन्युसन गरौँ है। तपाईँलाई के पढाएँ मैले, वाट इज पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व। मेरो के हुन्छ त, यहाँ हेर्नुहोस् है, यो देखिरहनु भएको छ होइन मेरो स्क्रिन। स्क्रिनमा तपाईँले हेर्नुहोस् त, अस्ति भर्खर मैले तपाईँलाई के गरेँ त, कसरी पर्सेन्टेज फाइनल निकाल्न सिकाएँ है। पर्सेन्टेज फाइनल निकालिसकेपछि म के गर्छु, यो पर्सेन्टेज फाइनललाई वाइ एक्सिसमा प्लट गर्छु र यो के अरे त यो साइजलाई मैले एक्स एक्सिसमा प्लट गर्छु है। अब हेर्नुहोस् त मैले के गर्छु, यो लग स्केलमा गरिरहेको छु, द्याट इज तपाईँको 0.001 देखि यो जुन फर्स्ट तपाईँको अर्डिनेट आइरहेछ द्याट इज 0.02, तर अरू अर्डिनेटको स्पेसिङ कम हुँदै जाँदैछ। यहाँ हेर्नुहोस् यसको अर्थ के हो त, तपाईँको यो तपाईँ के हुन्छ त, यो हेर्नुहोस् है 0.075 देखि तपाईँको 20 mm त एकदम ठुलो हो क्या नि त, ठुलो स्प्यान हो राइट। 0.075 0.0 यो गर्दा जाँदा तपाईँको एकदम ठुलो आउँछ कि। यो मेरो पार्टिकुलर एउटा ग्राफमा आँट्दैन, यो मेरो जुन एक्स एक्सिसमा पार्टिकुलर ग्राफमा आँट्दैन कि। यसलाई अटाउनको लागि म के गर्छु त, लग ग्राफ युज गर्छु। भनेपछि हामीले यो पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व जुन बनाउँदैछौँ यो केमा ड्र गर्ने हो त, वी अलवेज ड्र इट इन लग ग्राफ। किन त, वाइड रेन्ज अफ द्याट इज 0. यो एकदम सानोदेखि 20 mm ठुलोसम्म के। यो सबैलाई अटाउनको लागि म के गर्छु त, यो पार्टिकल साइज राइट, यो एउटा सानो एउटै ग्राफमा आँट्ने भएर म के युज गर्छु जहिले पनि पार्टिकल के अरे लग ग्राफ युज गर्छु है त। सेमी लग ग्राफ मैले जहिले पनि युज गर्नुपर्छ। तपाईँले यो क्वेसन सोध्न सक्छ, तपाईँको भाइमा आउँछ नि त है, भाइमा यो क्वेसन फिक्स हो 100% सोध्छ, किन तपाईँले लग ग्राफ युज गर्दै हुन्छ, के अरे त रिजन, वाइड रेन्ज अफ भेराइटिज अफ यो पार्टिकल साइजलाई अटाउनको लागि। यतिमै आँट्यो नि त मेरो हो, यो लग ग्राफ युज गरेँ। अब हेर्नुहोस् त, लग ग्राफ युज गरिसकेपछि मैले अब जुन यो पर्सेन्टेज फाइनल लिएर यो गरेर मैले एउटा कर्व बनाएँ है। यो कर्व बनाउँदाखेरि हेर्नुहोस् त तपाईँको कस्तो आएर चाहिँ सेप, यो 0.1 देखि यता तपाईँको कुनै पार्टिकल्स छैन हो। त्यसपछि यो पार्टिकल्स चाहिँ के हो त, बढ्दै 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 गयो यहाँ हो। भनेपछि यसको अर्थ हामी अब यहाँ हेरौँ है, यसमा हेरौँ, पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व त बनायौँ, तर त्यसको महत्त्व के रहेछ त्यो बुझ्नु पर्यो है त हामीले। हेर्नुहोस् त यहाँ तपाईँ के देख्दै हुन्छ त, यो तपाईँको पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व है त। अघि मैले बनाएको यस्तो एउटा मात्र बनाएँ, अब तपाईँको 3-4 थरी एकैचोटि पनि बनाउन मिल्छ हैन। यो चाहिँ मैले एक्सप्लेन गर्न गराइरहेको है रिफरेन्सको लागि। यसमा तपाईँ के बुझ्नुहुन्छ हेर्नुहोस् त, यो तपाईँ यो कर्व सी देख्नुहुन्छ राइट, मैले यहाँ पोइन्ट गरिरहेको छु, हेरौँ कर्व सी राइट। कर्व सीमा हेर्नुहोस् त, यहाँसम्म तपाईँको बराबर गएर छ, यहाँदेखि माथि एकैचोटि वात्तै बढाएछ अनि यहाँसम्म मात्रै गएको छ हो। जस्तै यो कर्व देखिरहनु भएको छ, यस कर्व सबैले देख्नु भएको छ, कर्व सी हेर्नुहोस् त सर हो। यो कर्व सी भनेको अर्थ के भन्छ, यहाँदेखि 0.01 देखि 0.1 सम्म चाहिँ तपाईँको एकदम
मजाले तिखो गइरहेछ नि त्यहाँदेखि अलिकति माथि उठेछ हो यसको अर्थ के हो त म्याक्सिमम पार्टिकल्स के छ त तपाईँको तल पार्टिकल साइज छ भने त्यो साइज कति छ त तपाईँको 0.01 देखि 0.1 सम्म मात्र म्याक्सिमम पार्टिकल्स रहेछ त्यसपछि अलिअलि तपाईँको यो रेन्जमा छ अलिअलि तपाईँको म्याक्सिमम यो रेन्जमा छ त्यो भनेपछि यसमा हेर्नुहोस् त धेरै पार्टिकल्स चाहिँ के रहेछ त 0.01 देखि 0.1 मा मात्र रहेछ द्याट इज यो के भयो त कर्व चाहिँ तपाईँको युनिफर्म ग्रेडेड भने के रहेछ त भन्दाखेरि तपाईँको एउटा सर्टेन एमाउन्ट अफ पार्टिकल चाहिँ धेरै हुनु र अरू पार्टिकल्स कम हुनु त्यस्तो खाले भनेपछि यो युनिफर्मलाई मैले अझै एक्सप्लेन गर्नु पर्यो भने मैले जुन सोइल पार्टिकल्स लिएँ सोइल स्याम्पललाई मैले के गरेँ त एनालाइसिस गरेँ ड्राई सिप र अनि त्यसपछि अर्को के गरेँ त वेट एनालाइसिस गरिसकेपछि यो पार्टिकल साइज कप बनाएँ ग्राफ बनाएँ यो ग्राफ बनाउँदा मैले के नोटिस गरेँ भन्दाखेरि जुन पार्टिकल्स छ पार्टिकल्समा चाहिँ मेरो मेजोरिटी कुन साइजको रहेछ त 0.01 देखि 0.1 को साइजवाला तपाईँको एग्रिगेट ज्यादा रहेछ है यस्तो खाले कप आयो भने तपाईँले के बुझ्नु पर्यो त दिस कपमा चाहिँ तपाईँको ज्यादा पार्टिकल्स चाहिँ एउटा सर्टेन रेन्जको मात्र रहेछ है त अनि अरू सानो पार्टिकल्स थोरै रहेछ ठुल्ठुलो पार्टिकल्स थोरै रहेछ कि चाहिँ म्याक्सिमम मेरो के त यो साइजको रेन्जको रहेछ यसको मतलब के रहेछ त यसलाई हामी के भन्छौँ त युनिफर्म ग्रेडेड है त चाहिँ तपाईँको यो जुन सोइल स्याम्पल लिनु भएको छ सोइल स्याम्पलमा मेरो पार्टिकल्स चाहिँ के छ त युनिफर्म रहेछ द्याट इज तपाईँको एउटा सर्टेन साइज अफ पार्टिकल्स चाहिँ धेरै एमाउन्टमा रहेछ भन्न खोजेको है त्यसै गरी अब म हेर्नुहोस् त अर्को ग्राफ हेर्नुहोस् है अर्को ग्राफमा सपोज यहाँ हेर्नुहोस् त मेरो यो हेर्नुहोस् त यहाँबाट यो तपाईँ ग्राफ हेर्नुहोस् यहाँबाट यस्तो गरेर छ यहाँबाट यस्तो गरेर छ हैन त हो यसको अर्थ के रहेछ हेर्नुहोस् त यतापट्टि तपाईँको यो पोर्सनदेखि यो पोर्सनसम्म तपाईँको युनिफर्मली एब्सेन्ट छ या युनिफर्मली प्रेजेन्ट छ कि है यसको अर्थ के रहेछ त अब मैले यसलाई ठ्याक्कै एक्सप्लेन गर्ने हो भने कहाँ गयो डिलिट भयो क्या त मेरो ल हेर्नुहोस् त अघि भर्खर मैले तपाईँलाई के एक्सप्लेन गरेँ भन्दाखेरि कर्व जसको चाहिँ कर्व ए अघि मैले तपाईँलाई कर्व त्यसमा के गर्छ त सम इन्टरमिडिएट पार्टिकल्स आर मिसिङ त्यसलाई के भने त मैले ग्याप ए अहिले हामी जुन कर्व हेर्छौँ यहाँ हेर्नुहोस् त कर्व एमा हेर्नुहोस् त यहाँदेखि सडन केही राइज भएको छ नि यो युनिफर्म गरेर छ कि यति पर्सेन्ट राइट कन्स्टेन्ट गरेर छ नि त भनेपछि यसमा सडन तपाईँको पार्टिकल्स एब्सेन्ट छ कि है सडन पार्टिकल्स एब्सेन्ट भएर यो के भयो त यो युनिफर्म गरेर छ कि यहाँ यति चाहिँ तपाईँको ग्याप गएर छ यहाँ बढेको छैन यो कन्स्टेन्ट गरेर छ हो द्याट इज हेर्नु त फेरि एकचोटि यो मेरो यो एमा हेर्नुहोस् त यहाँदेखि तपाईँको यो पोर्सनमा हेर्दाखेरि तपाईँको बढेको छैन क्या ज्यादा यति कन्स्टेन्टली गएर छ क्या द्याट इज भनेको तपाईँको यो पार्टिकल्स चाहिँ के हुन्छ त तपाईँको धेरै छैन यति एमाउन्ट चाहिँ पार्टिकल चाहिँ एब्सेन्ट छ त्यसलाई हामी के भन्छ त ग्याप ग्रेड है त्यसपछि अब तपाईँको अर्को डेफिनेसन छ यस्तो कर्व सी मैले तपाईँलाई एक्सप्लेन गरेँ कर्व सीमा के हुन्छ त यो पार्टिकल्स चाहिँ ज्यादा छ त्यही भएर यो के हो त युनिफर्म ग्रेड भयो है त्यसै गरी अब मेरो यही ग्राफमा हेर्नुहोस् अर्को तपाईँ के देख्नुहुन्छ त भन्दाखेरि कर्व सी भयो कर्व ए भयो अब कर्व बी हेरौँ है त तपाईँको कर्व बीमा चाहिँ के हुन्छ भन्नुहोस् त यहाँ यस्तो हेर्ने कर्व बी नोटिस गऱ्यो भने ठ्याक्कै यहाँदेखि यस्तोरी एस भएर मजाले गएको छ हो कर्व बीमा चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ तपाईँको यहाँदेखि यो पार्टिकल्सदेखि तपाईँको यो पार्टिकल्ससम्म युनिफर्मले सबै मजाले बढिरहेछ नि त भनेको अर्थ के हो त यो सोइल पार्टिकल्सलाई मैले एनालाइसिस गर्दाखेरि के देख्नुहुन्छ त सबै पार्टिकल्स चाहिँ मजाले डिस्ट्रिब्युट भएको छ तपाईँको न यो सर्टेन पार्टिकल्स ज्यादा छ कम छ होइन सबै युनिफर्मली डिस्ट्रिब्युट भएको छ कि है सबै पार्टिकल्स छ अरे यसमा यसलाई म के भन्छु त वेल ग्रेडेड है त यो पार्टिकल साइज डिस्ट्रिब्युसनको तपाईँको काम के रहेछ त तपाईँले आइडेन्टिफाई गर्न पाउनुभयो कि म फेरि एकचोटि एक्सप्लेन गर्छु हेर्नुहोस् त मेरो जुन यो ए कप हेर्नुभयो भने ए कप चाहिँ तपाईँ के छ त यो पार्टिकल यति पोर्सनमा चाहिँ तपाईँको कन्स्ट्यान्ट गइरहेछ है भनेको यसमा के भइरहेछ भन्दाखेरि चाहिँ सर्टेन पार्टिकल्स तपाईँको छैन कि द्याट इज हेर्नुहोस् त यो तपाईँको जति छ नि यहाँबाट यो पार्टिकल साइज हेर्नुभयो भने यता हेर्ने कति छ त यहाँ यो रेन्जदेखि यो रेन्जसम्म मैले यसलाई यता एक्सप्लेन गरेँ भने तपाईँको छ त एकदम थोरै छ द्याट इज यो तपाईँको जति तपाईँको पार्टिकल्स यो डायमिटरको यो पार्टिकल्स मैले यता हेरेँ भने यो तपाईँको पार्टिकल्स थोरै छ कि भनेपछि सर्टेन पार्टिकल्स रेन्ज अफ डायमिटर जस्तो खाले ग्राफलाई म के भन्छु त्यस्तो सोइललाई म के भन्छु त ग्याप ग्रेडेड सोइल अथवा ग्याप ग्रेडेड कर्व भयो है यो त्यसै गरी अब मैले हेर्नुहोस् त यो यहाँदेखि सपोज एजुम गरौँ मैले यो साइजको पार्टिकल्सदेखि मैले यो साइजको पार्टिकल्स हेर्दाखेरि है के भन्नु त यहाँदेखि अब यसलाई यता प्रोड्युस गर्नु यहाँ पुग्यो र यहाँको साइजको पार्टिकल्स यहाँ पुग्यो द्याट इज तपाईँको यति धेरै पार्टिकल्स छ द्याट इज मैले यो कर्व सी कर्व कुन कर्व थियो मेरो बी कर्व है बी कर्व हेर्दाखेरि के हुन्छ त तपाईँको यति धेरै पार्टिकल्स प्रेजेन्ट छ द्याट इज सबै डायमिटरको पार्टिकल्स प्रेजेन्ट छ है त्यस्तो पार्टिकल्सलाई म के भन्छु त दिस इज माई वेल ग्रेडेड सोइल है त दिस इज माई वेल ग्रेडेड सोइल जो तपाईँको सबै पार्टिकल्स जुन मैले सोइल स्याम्पल लिएँ त्यसमा जो सानोदेखि ठुलो पार्टिकल सबै मजाले
छ भने त्यसलाई म के भन्छु त वेल ग्रेड है त। भनेपछि यो मेरो पार्टिकल साइज डिस्ट्रिब्युसन कर्वले मैले ग्रेडेसन पनि गर्न मिल्यो। कस्तो त वेल ग्रेडेड भने के हो हैन, त्यसै गरी फाइन ग्रेडेड, कोर्स ग्रेडेड, कोर्स पार्टिकल्स तपाईँको धेरै छ यहाँ हेर्नुस् त। यो भनेको कोर्स ग्रेडेड भनेको अब अर्को यसमा इम्पोर्टेन्ट कुरा है, मैले यहाँ यो तपाईँको बुकमा हेरेर रहेछ, मैले तपाईँलाई एक्स्ट्रा एक्सप्लेन गर्दैछु हेर्नु। यसमा अझै मैले के एक्सप्लेन गर्न खोजिरहेको छु भन्दाखेरि तपाईँको अस्ति एकजना कुन भाइले मलाई सोध्नु भएको थियो पार्टिकल साइज अनुसार मैले सोइल क्लासिफाई गर्न मिल्छ कि मिल्दैन, अनि मैले तपाईँलाई भन्थे च्याप्टर 3 मा हामी हेर्छौँ भनेको थियो। कसले सोध्नु भएको थियो मलाई? निर्पा भाइले सोध्नु भएको जस्तो लाग्यो है मलाई है। मैले तपाईँलाई अनि मैले त्यो 3rd च्याप्टरमा पढाउँछु भने, तर यो यसमा पनि काम लाग्ने हुनाले जस्ट नोटिस गर्नको लागि यहाँ हेर्नुहोस् त। तपाईँको यदि पार्टिकल साइज तपाईँको लेस देन 0.002 mm छ भने त्यसलाई हामी कस्तो खाले भन्छौँ, त्यसलाई क्ले भन्छौँ है। अनि 0.002 देखि 0.075 छ भने त्यसलाई म के भन्छु, सिल्ट भन्छु है त। त्यसै गरी स्यान्डकोमा चाहिँ तपाईँ के भन्छ 0.075 देखि 4.75 को जुन छ त्यसलाई हामी स्यान्ड भन्छौँ भनेको थियो। तर त्यसमा पनि अझै तपाईँ क्लासिफाई छ, 0.075 देखि 0.42 mm साइज छ भने त्यो फाइन स्यान्ड भयो। त्यस्तै 0.42 देखि 2 छ भने मिडियम स्यान्ड भयो, र 2.4 देखि 2 देखि 4.75 छ भने कोर्स स्यान्ड भयो है। त्यसमा मेरो के हुन्छ त ग्राभल, द्याट इज 4.75 देखि यो ग्राभल छ है त। यसरी मैले तपाईँलाई यो थर्ड च्याप्टरमा डिटेलली एक्सप्लेन गरौँला हैन। तर आज यो टपिक पनि यहाँ आएको हुनाले यहाँ हेर्नुहोस् है, मेरो के छ त, दिस इज माई सरी मैले के बनाएँ त पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व बनाएँ है त। सो दिस इज माई पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व है त। सो मैले यो मेरो यहाँ के हुन्छ त, मेरो डायमिटर हुन्थ्यो क्या नि त, डायमिटर एक्स एक्सिसमा वाइ एक्सिसमा तपाईँको पर्सेन्टेज फाइनल राइट। सो डायमिटरमा मैले के गर्छु त, दिस इज 0.001 हैन। त्यसै गरी यसरी मैले ग्रेड गर्छु 0.01, त्यसै गरी 0.1, त्यसै गरी के भन्छ 1, त्यसै गरी 10 हो। भनेपछि अब हेर्नुहोस् त, मैले अघि भर्खर तपाईँलाई देखाए अनुसार मेरो के छ त साइज कति थियो त मेरो तपाईँको 0.002 भन्दा कम छ भने द्याट इज माई क्ले हो। सो मैले यसमै मैले तपाईँलाई अझै पनि गर्न मिल्छ क्या, द्याट इज यो 0.001 अनि अर्को मेरो लाइन कहाँ छ त, दिस इज माई 0.002। भनेपछि यतिमा तपाईँको जति पार्टिकल्स पऱ्यो नि त्यो मेरो के हो त क्ले मैले यसरी लेख्न मिल्दो रहेछ हो। त्यसरी मैले छुट्याउन पनि मिल्छ के। सो मैले के लेख्न मिल्यो त, क्ले लेख्न मिल्यो, त्यसपछि सिल्ट लेख्न मिल्यो सर्टेन साइजको लागि, त्यसै गरी स्यान्ड लेख्न मिल्छ, त्यसै गरी ग्राभल लेख्न मिल्छ के हो। अब हेर्नुहोस् त, मैले सपोज मेरो ग्राफ यस्तो बनाएछ अरे है, सपोज मेरो ग्राफ यस्तो आयो अरे, मेरो पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व बनाउँदा मेरो कर्व यस्तो आयो भनेपछि मेरो कुन खाले सोइल रहेछ, दिस इज माई स्यान्डी सोइल हो। यसरी मैले क्लासिफाई गर्न मिल्यो कि। अब मेरो कर्व चाहिँ यस्तो यहाँ ग्राभलतिर बढी आयो भने त्यसमा कुन सोइल भयो त, दिस इज माई ग्राभल सोइल हो। जस्तै अब मैले पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व बनाउँदा फेरि यस्तो आइदियो अरे, यस्तो रे आयो, ग्राभल र स्यान्ड दुइटैमा छोयो भने यो मेरो कुन खाले सोइल रहेछ त, दिस इज माई ग्राभल स्यान्ड के भन्छ त्यसलाई, त्यस्तै ग्राभल स्यान्ड या त्यस्तै के भन्न मिल्छ है त, त्यो भयो। त्यस्तै गरी मेरो अब यो सिल्ट र क्लेमा यसरी मेरो ग्राफ पर्दियो भने, जस्तै हामीले यहाँ हेर्न सक्छौँ अहिलेको ग्राफमा हेर्नुहोस् त, सिल्ट र क्लेमा तपाईँको रेन्जमा परेछ भने यो मेरो के भयो त, दिस इज माई सिल्टी क्ले भन्ने मिल्छ क्या। अब यो क्लासिफिकेसन जुन अहिले मैले क्लासिफाई गर्दैछु, यो ग्राभल जस्तै मैले अब यसलाई क्ले सिल्ट पनि भन्न मिल्छ नि, तर मैले सिल्टी क्ले किन भन्दैछु होइन, यो सबै तपाईँलाई म अब नेक्स्ट च्याप्टर द्याट इज क्लासिफिकेसन पढाउँदाखेरि कसरी पढ्ने म तपाईँलाई सिकाउँछु है। त्यतिखेर चाहिँ आज तपाईँले के पढ्नु भन्दाखेरि पार्टिकल साइज डिस्ट्रिब्युसन कर्वको महत्त्व के रहेछ, कसरी बनाउने होइन, कसरी तपाईँले सोइल क्लासिफाई गर्न मिल्छ त्यो पनि हेरौँ है। अब अझै एउटा सानो टपिक म तपाईँलाई पढाउँछु अनि आज क्लास यति सक्दिनँ है जी। यसो यतिसम्म केही डाउट छ तपाईँहरूलाई फास्ट भाषा छ भने भन्नुहोस्। हेलो, ठिक छ सर, ठिक छ है। अरू साथीहरू पनि भन्नुहोस् है, म न त भोलिको क्लास एरेन्ज गरौँला, त्यस्तै गाह्रो भयो है, मलाई प्लिज लेट मी नो है। भनेपछि हामीले फेरि सानो रिभिजन गरौँ अनि त्यसपछि अर्को सानो टपिकतिर लागौँ है। यो तपाईँलाई के पढायो भन्दाखेरि अहिले भर्खर पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व बनाएँ, जस्तै हाइड्रोमिटर एनालाइसिस गरेँ, त्यसपछि ड्राइसिभ एनालाइसिस गरेर लास्टमा मैले फाइनल के बनाउँछु त, एउटा पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व बनाउँछु है। त यहाँ हेर्नुहोस् त, यसरी कर्व बनाएँ है। यो चाहिँ यता वाइ एक्सिसमा तपाईँको के हुन्छ, पर्सेन्टेज फाइनल हुन्छ, एक्स एक्सिसमा तपाईँको पार्टिकल साइज हुन्छ है त, पार्टिकल साइज। अब यो तपाईँको दुई प्रकारले बनाउन सकिन्छ है, कि त कसैले यस्तो पनि बनाउँछ, यताबाट यस्तो पनि आउन सक्छ, कि त कर्व तपाईँको यस्तो पनि हुनसक्छ। यो चाहिँ भनेको तपाईँको सानोदेखि ठुलो साइज बढ्दै गयो भने है त, यसरी साइज ठुलो गयो भने यस्तो खाले कर्व आउँछ, तपाईँको ठुलोदेखि सानोतिर गयो भने तपाईँको यस्तो खाले कर्व आउँछ है। अब तपाईँले जुनै दुइटै राइट हो, तपाईँलाई कुन
कन्भिनियन्ट लाग्छ त्यो अनुसार गर्ने है। हामी युजली यो कन्भिनियन्ट हुन्छ नि त हामी यो गर्छौँ है त। विदेशतिर चाहिँ योतिर लाग्छ है त। भनेपछि हाम्रो कर्भ यस्तो रहेछ है त। द्याट इज यहाँबाट तपाईँको साइज बढ्दै जाँदो रहेछ। लास्टमा जति छ एजुम गर्नुहोस् 100 छ जति छ बढ्दै गयो है। अनि त्यसपछि अब यसको अर्थ पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भको अर्थ के हो त भन्दाखेरि चाहिँ तपाईँले स्वेल क्लासिफिकेसन गर्न काम लाग्दो रहेछ है त। कसरी त भन्दाखेरि मैले तपाईँलाई अघि भएर भने सर्टेन तपाईँको यो रेन्ज 0.002 छ भने यतिसम्मको लागि म के भन्छु त क्ले भन्छु ओके। त्यस्तै गरी त्योभन्दा सर्टेन रेन्ज छ अघि मैले तपाईँलाई रेन्ज देखाएँ त्यो अनुसार तपाईँको सिल्ट पनि भन्न सक्छु। त्यसपछि स्यान्ड पनि भन्न सक्छु हो। त्यसपछि ग्राभल पनि भन्न सक्छु है त। अनि त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि यदि त्यो तपाईँको जुन पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ आयो एनालाइसिस गर्दा यसरी एउटा सर्टेन रिजनमा आयो भने त्यो पार्टिकुलर रिजन त्यो सोइल चाहिँ कस्तो हो त सिल्टी सोइल हो। त्यसै गरी यो दुइटालाई छोया रहेछ भने त्यो मेरो सोइल कस्तो हो त सिल्टी क्ले हो हैन। त्यसै गरी स्यान्डलाई छोड्छ भने स्यान्डी सोइल भयो। स्यान्ड र ग्राभललाई छोया छ भने त्यसरी एउटा एक प्रकारको तपाईँले छुटाउन सक्नुभयो है। त्यसपछि हामीले अर्को के पढ्यौँ भन्दाखेरि जस्तै तपाईँको एउटा यस्तरी मजाले सबै साइज छ भने यसलाई हामी के भन्छौँ त वेल ग्रेडेड भन्छौँ है त। द्याट इज तपाईँको जस्तै मैले यो रेन्ज यहाँबाट सुरु भएको छ मैले यहाँको एउटा सर्टेन डायमिटर लिएँ र यति डायमिटरको मैले हेर्दाखेरि तपाईँ के हो त यसलाई यतापट्टि पर्सेन्टेज पासिङमा प्यारल तान्दाखेरि यस्तो हुन्छ तपाईँको ज्यादा नम्बर अफ पार्टिकल्स प्रेजेन्ट छ ओके नि त। त्यसको अर्थ के हो त त्यो जुन सोइल स्याम्पल लिनुभयो त्यसमा तपाईँको जुन पार्टिकल साइजहरू के भन्छ मजाले ग्रेडेड छ क्या सबै साइजको छ ठुलो पनि छ सानो पनि सबै साइजको छ भन्ने बुझाएँ है। तर मेरो चाहिँ कस्तो भइदियो अरे यो कर्भ बनाउँदाखेरि मेरो के भइदियो भन्दाखेरि चाहिँ एजुम गर्नुहोस् कर्भ यस्तो आइदियो अरे हेर्नुहोस् त। यस्तो गर्दाखेरि तपाईँ के हो त एउटा सर्टेन पार्टिकल जस्तै योदेखि यो रेन्ज यो यस्तो नि त योदेखि यो रेन्ज यो डायमिटरको मात्र सपोज यो गर्नु 0.01 देखि 0.1 सम्मको रेन्जको पार्टिकल्स मात्र छ। यतापट्टि तपाईँको अरू पार्टिकल्स छैन हो। यहाँ हेर्नुहोस् त यतिदेखि तपाईँको यो यता जाँदाखेरि तपाईँको सर्टेन द्याट इज यो रेन्जको पार्टिकल्स मात्र तपाईँको धेरै प्रेजेन्ट छ ओके नि त। यो त्यस्तो सोइललाई हामी के भन्छौँ त दिस इज युनिफर्मली ग्रेडेड सोइल। द्याट इज एउटा रेन्ज अफ पार्टिकल मसँग मेरो सोइल स्याम्पल हो भने त्यसमा यो यति पार्टिकल्स मात्र छ द्याट इज 0.01 देखि 0.1 सम्मको पार्टिकल्सको मात्र ज्यादा छ कि त्यसलाई हामी के भन्छौँ त युनिफर्मली ग्रेडेड है जी। यसरी तपाईँले अब ग्रेडिङ अफ सोइल गर्न सक्नुभयो कि है त। पार्टिकल साइज डिस्ट्रिब्युसन कर्भ अनुसार तपाईँले ग्रेडिङ पनि गर्न सक्नुभयो एउटा यो कन्सेप्ट बुझ्नु है। अब त्यसपछि अब अर्को एउटा क्राइटेरिया छ हामी जसलाई के भन्छौँ भन्दाखेरि चाहिँ सर्टेन एउटा क्राइटेरिया हुन्छ कोएफिसिएन्ट अफ युनिफर्मिटी भन्ने छ है। यसलाई मैले लेखिदिएको छु नोटमा हेर्नु ल। यो युजेस अफ तपाईँ एकचोटि पढ्नुहोस् होला केही बुझेन भने मलाई सोध्नुहोस् है। जति एक्सप्लेन गरेँ सबै यो यसैमा छ होइन नयाँ नयाँ कुरा पनि छ हेर्नु होला। त अब हामीले यो पढिसकेपछि तपाईँलाई के भन्छ एउटा सर्टेन क्राइटेरिया छ कि जसलाई हामी के भन्छौँ युनिफर्मिटी कोएफिसिएन्ट। अब के हो त युनिफर्मिटी कोएफिसिएन्ट भने है त। अब सोइल कति युनिफर्म छ त्यो चाहिँ युनिफर्मिटी कोएफिसिएन्टले दिनु गर्दो रहेछ है त। तपाईँलाई अब एक्जाममा सोध्न सक्छ वाट इज युनिफर्मिटी कोएफिसिएन्ट होइन सर्टेन 1-2 मार्कबाट जोडेर सोध्न सक्छ कि त्यतिखेर तपाईँले कि अथवा लास्टमा तपाईँको एक्सप्लेनेसन आउँछ एक्सप्लेन भन्न आउँछ त्यतिखेर तपाईँले बुझ्नुपर्छ वाट इज युनिफर्मिटी कोएफिसिएन्ट है। अब त्यो युनिफर्मिटी कोएफिसिएन्ट भनेको चाहिँ के हुन्छ त यो जुन D60 डिभाइडेड बाई D10 को रेसियो नै तपाईँको के हो त युनिफर्मिटी कोएफिसिएन्ट। अब यसलाई म अझै क्लियरली एक्सप्लेन गर्नु पर्यो भने तपाईँलाई म यहाँ एक्सेल सिटमा मैले जुन बनाएको छु एक्सेल सिट हेरौँ है। यहाँ हेर्नुहोस् त जुन तपाईँले यो पार्टिकल साइज देखिरहनु भएको छ युनिफर्मिटी कोएफिसिएन्ट भने चाहिँ के हो त तपाईँले यो D60 भनेको D60 को तपाईँले यो पर्सेन्टेज फाइनलबाट एउटा तान्नु पर्यो होइन। त्यसै D10 को तपाईँले तान्नु पर्यो अनि जहाँ तपाईँको यो दुईटा बिचको रेसियो नै के हो त तपाईँको युनिफर्मिटी कोएफिसिएन्ट है त। अब यो कसरी यसले के एक्सप्लेन गर्छ त D60 भनेको के हो D10 भनेको के हो हेर्नुहोस् है म तपाईँलाई बुझाउँछु। अब हेर्नुहोस् मेरो सोइलमा त के हुन्छ सर्टेन पार्टिकल्सहरू हुन्छ ठुलो ठुलो सानो योभन्दा सानो पनि पार्टिकल्स हुन्छ हो। अब मैले D60 भनेको चाहिँ के रहेछ भन्दाखेरि सपोज एउटा पार्टिकल साइज छ अरे सपोज यसलाई मैले D60 एज्युम गरेँ भने यो पार्टिकलको साइज भन्दा यो जुन तलपट्टिको योभन्दा जुन सानो साइज छ नि सानो पार्टिकल्स तिनीहरू चाहिँ कति छ त 60% छ अरे कि द्याट इज तपाईँको सोइल स्याम्पल जुन छ सोइल स्याम्पलमा चाहिँ ठुल्ठुलो पार्टिकल्स पनि छ सानो पार्टिकल्स पनि छ है त। यो ठुल्ठुलो पार्टिकल्स र सानो पार्टिकल्सलाई मैले एउटा सर्टेन एउटा स्याम्पलबाट साइजबाट हेरेँ भने यो सानो पार्टिकल्सले चाहिँ यो सोइलको भोल्युममा 60% चाहिँ के रहेछ त सानो पार्टिकल्स रहेछ है त। D60 अर्थ के रहेछ त त्यो साइज अफ पार्टिकल्स हो त्यो साइज अफ पार्टिकल्स भन्दा सानो पार्टिकल्सहरूले चाहिँ कति साइज अकुपाई गर्ने रहेछ त 60% अकुपाई गर्ने रहेछ है। द्याट इज यो साइज भन्दा चाहिँ अब 60% यो अकुपाई गर्ने भने 40% चाहिँ अरू साइज चाहिँ कोर्सर छ अरे र यो साइज भन्दा 60% चाहिँ त्योभन्दा सानो छ भन्न खोजेको है D60 को अर्थ। त्यसै गरी D10 को अर्थ के रहेछ त D10 भनेको एउटा सर्टेन पार्टिकल साइज भयो है त। तपाईँको सोइल स्याम्पलमा पार्टिकल साइज छ
है त। त्यसमा चाहिँ तपाईँको यो स्याम्पल भन्दा चाहिँ 10% पार्टिकल्सहरू चाहिँ के छ त यो भन्दा सानो छ, द्याट इज यो भन्दा सानो छ भन्न खोजेको है। द्याट इज तपाईँको सोइल भोल्युममा यो जुन D10 भन्दा सानो साइजहरूले 10% भोल्युम अकुपाई गर्दो रहेछ भन्न खोजेको है त। यो दुइटाको रेसियो नै हाम्रो के हो त युनिफर्मिटी कोएफिसिएन्ट र D10 भनेको मेरो के हो त दिस इज माइ 50% र के हुन्छ सर? हजुर हजुर 50%. 50% D50 भन्यो भने चाहिँ तपाईँको जुन एउटा सर्टेन पार्टिकल्स छ है, अनि त्यो भन्दा एउटा स्याम्पल पार्टिकलको साइज लिनु, त्यो भन्दा जुन सानो पार्टिकल छ नि त्यसले चाहिँ 50% अकुपाई गरेको छ है त। भनेपछि तपाईँको एउटा 50% के हो त त्यो भन्दा सानो भयो, 50% त्यो भन्दा यो पार्टिकल साइज भन्दा ज्यादा हो कि। चाहिँ एउटा पार्टिकल लिने त्यो पार्टिकलको साइजसँग हामीले कम्पेयर गर्ने हो कि है त। पार्टिकल लिँदाखेरि चाहिँ सानो खाली लिनुपर्ने हो ठुलो खाली सर? होइन यहाँ D60 भनेको सपोज हेर्नु है, मैले फेरि एक्सप्लेन गर्छु, तपाईँले यहाँ कन्फ्युजन भएछ है। मेरो पार्टिकल्स छ, यो मेरो सोइल स्याम्पलमा धेरैवटा पार्टिकल्स छ क्या, ठुल्ठुलो पार्टिकल्स पनि छ, सानो पार्टिकल्स पनि छ है त। भनेपछि मैले एउटा सानो स्याम्पल लिनु पर्यो, त्यसको साइजमा एज दिस इज D60। यसको अर्थ के हो त यो भन्दा कम 60% भने चाहिँ मैले यो भन्दा तलको लिनु पर्यो क्या। यो भन्दा तलको साइजले कति लिन्छ 60% अकुपाई गर्दो रहेछ। यहाँ हेर्नुहोस् त पार्टिकल साइज सच द्याट 60% अफ द सोइल इज फाइनर देन दिस साइज। यो साइज जति छ त्यो भन्दा 60% सोइल चाहिँ फाइनर छ भने चाहिँ मैले यसको तलको लिनु पर्यो है त D60 है त। त्यसै गरी D10 भनेको के रहेछ त यो 10 है, सरी यहाँ मैले मिस्टेक गरेँ, 10% इज अफ द सोइल इज फाइनर देन द साइज। यसलाई हामी के पनि भन्छौँ इफेक्टिभ साइज पनि भन्दो रहेछ D10 लाई है। अब यो मैले हिसाब गर्दाखेरि है, यो मैले अब यहाँ हेर्नुहोस् त एक्सेल सिट हेरौँ, एक्सेल सिटमा मैले D60 निकालेँ। यहाँ हेर्नुहोस् त D60 निकाल्दाखेरि द्याट इज 60% निकाल्दाखेरि 1.663 आयो है। त्यस्तै D10 निकाल्छु 0.12। यसको मैले रेसियो लिएँ है त, जति आयो मैले रेसियो लिन्छु है त। यो रेसियो लिँदाखेरि चाहिँ मेरो के हो त इफ यसको रेसियो मेरो लेस देन 2 आयो भने त्यसलाई म के भन्छु त त्यो सोइल मेरो के हो त दिस इज माई युनिफर्म सोइल है। यो डिलिट गर्ने डिस्टर्ब भयो के अरे त यो जुन मैले रेसियो लिएँ अहिलेको ग्राफ लिने, ग्राफबाट मैले रेसियो लिने, रेसियो लिँदाखेरि यो CU को भ्यालु लेस देन 2 आछ भने त्यसलाई म के भन्छु युनिफर्म सोइल भन्दो रहेछु है। तर तपाईको यदि CU चाहिँ ग्रेटर देन 6 छ भने त मेरो के हो त वेल ग्रेडेड स्यान्ड भयो है त। त्यस्तै गरी CU इज ग्रेटर देन 4 छ भने मेरो के हो त वेल ग्रेडेड ग्राभल हुने भयो है त। भनेपछि CU को अर्थ यसरी मैले छुटाउन मिल्दो रहेछ है त। CU भनेको मेरो के रहेछ त युनिफर्मिटी कोएफिसिएन्ट रहेछ है। अनि CU को अर्थ के रहेछ भन्दाखेरि इज द रेसियो अफ तपाईको D60 बाइ D10। D60 भने के रहेछ त मैले सर्टेन सोइल स्याम्पल लिन्छु, सोइल स्याम्पलमा मेरो सर्टेन ठुलो पार्टिकल्स पनि हुन्छ, सानो पार्टिकल्स पनि हुन्छ। मैले सर्टेन एउटा डायमिटरले जुन डायमिटर म एज्युम गर्दैछु त्यो डायमिटर लिँदाखेरि त्यो डायमिटर भन्दा 60% मेरो जुन पासिङ भइरहेछ त्यो साइजले मेरो के त 60% अफ द स्याम्पल बनाइरहेछ। त्यो मेरो कति आइरहेछ त्यो मैले अघि भर्खर एक्सेल सिटमा देखाएँ, त्यो तल तान्दा जति आउँछ मेरो त्यो नै मेरो के त D60 भयो डिभाइडेड बाइ D10 को रेसियो लिने। त्यो रेसियोमा यदि CU को भ्यालु लेस देन 2 छ भने युनिफर्म सोइल हो, CU को भ्यालु ग्रेटर देन 6 छ भने वेल ग्रेडेड स्यान्ड भयो, ग्रेटर देन 4 छ भने वेल ग्रेडेड। तर यसमा सर्टेन एरर हुन्छ के, यो तपाईको युनिभर्सिटी कमिटीमा सर्टेन एरर हुन्छ। त्यसलाई सच्याउनको लागि हामी के गर्छौँ त कोएफिसिएन्ट अफ कर्वेचर युज गर्छौँ है। कोएफिसिएन्ट अफ कर्वेचर भने चाहिँ के हो भन्दाखेरि चाहिँ जेनरल सेप अफ पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व। हामी जुन यो कर्व हेर्दैछौँ नि यसको तपाईको जेनरल सेप दिन्छ कि कस्तो सेप आउने यसले दिन्छ। अब यसमा चाहिँ ठ्याक्क अहिलेकोमा मोडिफिकेसन छ कि D30 होल स्क्वायर डिभाइडेड बाइ D60 र D10। यसले के दिन्छ भन्दाखेरि D30 को त्यही मिनिङ है त 30% अफ द सोइल इज फाइनर देन दिस साइज भन्ने। अनि यदि तपाईको CC को भ्यालु चाहिँ जुन तपाईको भ्यालु आएर सपोज 2.2 आयो दैट इज इट लाइज बिट्विन 1 and 3 हो के नि त। भनेपछि त्यस्तोलाई हामी के भन्छ त वेल ग्रेडेड सोइल भन्दो रहेछौँ है त। चाहिँ तपाईको जुन सोइल आयो है त्यसमा तपाईँ जुन रेसियो लिनुहुन्छ D, अब यहाँ हेर्नुहोस् है म तपाईँलाई अघिको एक्सेल सिट हेरौँ एकचोटि। आज तपाईँलाई अलिक बढी पढाए जस्तो लाग्यो, केही छैन, हामी फेरि रिभिजन गर्छौँ यसलाई। यहाँ हेर्नुहोस् त D30 पनि मैले निकाल्छु, D30 निकाल्दा एउटा सर्टेन भ्यालु मेरो आउँछ है। त्यस्तै अब यो क्याल्कुलेट गर्न म तपाईँलाई सिकाउँछु, डोन्ट वरी। फिजिकल क्लास हुन्छ त्यतिखेर म तपाईँलाई सिकाउँछु। यसमा चाहिँ मैले जस्ट आइडिया दिन खोजेको है त। सपोज D30 निकाल्दा तपाईँको यति आएछ डायमिटर है, त्यही D60 गर्दा तपाईँको यति आएछ। अब यो यसैलाई मैले जति भ्यालु आयो त्यसलाई मैले यो यसमा हाल्दाखेरि तपाईँको सपोज जति मेरो आउँछ म्याथमेटिकल भ्यालु त्यो भ्यालु चाहिँ 1 र देखि 3 को भ्यालुमा पर्यो भने त्यसलाई हामी के भन्छौँ त वेल ग्रेडेड सोइल। द्याट इज सबै तपाईँको जुन के वेल ग्रेडेड भनेको मैले के भनेको थिएँ त सबै पार्टिकल साइज युनिफर्मली अथवा मजाले सबै पार्टिकल साइज प्रेजेन्ट छ कि, त्योभन्दा ठुल्ठुलो हुन्छ सबै मजाले प्रेजेन्ट छ, त्यस्तोलाई म के भन्छु त वेल ग्रेडेड सोइल हो। भनेपछि
यदि CC को भ्यालु चाहिँ 1 2 3 आयो भने त्यो वेल ग्रेडेड सोइल भयो हो। अनि अघि मैले के भन्दै CU को भ्यालु तपाईको लेस देन 2 आयो भने युनिफर्म सोइल, ग्रेटर देन 6 आयो भने वेल ग्रेडेड स्यान्ड हो। भनेपछि अब मैले यो दुईटालाई मर्ज गरिसकेपछि म के भन्न मिल्छ हेर्नुस् है, तपाईको यदि ल छैन त्यस्तो हेर्नुस् है, तपाईको यदि यहाँ एउटा नयाँ स्लाइड बनाऊ, यहाँ हेर्नुस् है, मैले तपाईलाई के भने तपाईको यदि यो साइड चाहिँ CC को भ्यालु 1 2 3 छ, 1 2 3 हुनु पर्छ है। यो भनेको वेल ग्रेडेड सोइल भन्छ यसलाई हो, वेल ग्रेडेड सोइल है त। अब यो CC चाहिँ तपाईको यदि CU इज ग्रेटर देन 4 छ है त, CU मैले अघि निकाले र CC चाहिँ तपाईको 1 2 3 छ भने 1 देखि 3 सम्म छ भने त्यसलाई म के भन्छु त वेल ग्रेडेड ग्राभल भन्दो रहेछु है त, वेल ग्रेडेड ग्राभल। त्यस्तै गरी CU को भ्यालु ग्रेटर देन 6 छ र CC तपाईको लागि चाहिँ 1 2 3 लाई गर्छ भने त्यसलाई अनि मात्र मैले के भन्नु मिल्छ वेल ग्रेडेड स्यान्ड भन्न मिल्छ है त। भनेपछि तपाईले जुन युनिफर्मिटी कोएफिसिएन्ट तपाईले अघि पत्ता लगाउनु भयो, दैट इज यहाँ युनिफर्मिटी कोएफिसिएन्ट, यसले मात्र भनेकोलाई मैले वेल ग्रेडेड भन्ने मिल्दैन रहेछ। वेल ग्रेडेड मैले कतिखेर मिल्दो रहेछ त जब CC को भ्यालु 1 देखि 3 छ भने त्यसलाई म के भन्छु वेल ग्रेडेड सोइल भन्छु, र CC को भ्यालु 1 देखि 3 छ र CU को भ्यालु ग्रेटर देन 6 छ भने त्यो मेरो वेल ग्रेडेड स्यान्ड भयो। त्यसै गरी CC को भ्यालु 1 देखि 3 छ र CU को भ्यालु ग्रेटर देन 4 छ भने अनि मात्र म त्यसलाई के भन्न मिल्छ त वेल ग्रेडेड ग्राभल भन्न मिल्छ है त। यो चाहिँ तपाईको पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व आज धेरै इन्फर्मेसन भयो जस्तो लाग्यो तपाईलाई, कतिले बुझ्नु भयो होला कतिले बुझ्नु भएन, केही फरक पर्दैन। म तपाईलाई नेक्स्ट क्लासमा यसलाई अझै संक्षिप्त रूपमा के भन्छ एक्सप्लेनेसन गर्दिउँला, नआत्तिनुस्। तर यो यसको अर्थ चाहिँ तपाईँ के हो त पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व पढेर हामीले के बुझ्यौं, के पत्ता लगाउन सकिन्छ भन्ने कुरा यति बुझ्यो है त। तपाईलाई सट्ट रिभिजन गरिदिन्छु है, यो अघि हाइड्रोमिटर मैले पढाइसकेँ, अब यो पार्टिकल साइज डिस्ट्रिब्युसन कर्वलाई मात्र रिभिजन गरिदिन्छु है तपाईलाई कन्फ्युजन ज्यादा नहोस् भनेर। पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व भनेको के रहेछ त, इट इज द प्लट बिट्विन तपाईको पर्सेन्टेज फाइनर र पार्टिकल साइज हो क्या नि त। के आयो त हामीले के पढ्यौं आज भन्दाखेरि पार्टिकल साइज डिस्ट्रिब्युसन कर्वमा यो प्लट बिट्विन डायमिटर अथवा पार्टिकल साइज र पर्सेन्टेज फाइनर हो क्या नि त, यसको प्लटलाई भन्दो रहेछ। अब यसमा तपाईको कर्व यस्तो खाले आउन सक्छ, एउटा यस्तो खाले आउन सक्छ, एउटा यस्तो चुच्चो पनि आउन सक्छ, एउटा चाहिँ यहाँ माथि मात्र आउन सक्छ हो क्या नि। यस्तो खाले कर्व आयो जसमा चाहिँ तपाईको के देखिन्छ भन्दाखेरि सबै पार्टिकल साइज बराबर, मतलब सबै पार्टिकल साइज प्रेजेन्ट छ, त्यसलाई हामी के भन्छौँ त वेल ग्रेडेड, वेल ग्रेडेड सोइल भन्दो रहेछौँ। त्यस्तो कर्व जसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा सर्टेन पार्टिकल्स यहाँदेखि यो यतिदेखि यति पार्टिकल साइज यहाँ डायमिटर छ, द्याट इज सपोज 0.01 या 0.02 देखि 0.1 सम्म छ, यति साइजको पार्टिकल मात्र छ तपाईको सोइल स्याम्पलमा। ज्यादा पार्टिकल्स चाहिँ जुन धेरै एमाउन्ट अफ पार्टिकल छ, यो पार्टिकल चाहिँ यति साइजको मात्र छ भने त्यसलाई हामी के भन्छौँ त युनिफर्म ग्रेडेड सोइल भन्दो रहेछौँ है त, ग्रेडेड सोइल है त। यसरी हामी रिप्रेजेन्ट गर्दो रहेछौँ है। अनि त्यसपछि ग्याप ग्रेडेड भनेको चाहिँ तपाईको कस्तो भइदिन्छ, यो तपाईको यसमा छ तपाईको यहाँदेखि गएर यो एउटा सर्टेन स्याम्पल चाहिँ यसरी स्ट्यान्ड गरिदिन्छ क्या चाहिँ तपाईको के हो त योदेखि यसरी मैले अब प्लट पनि गरेँ भने मलाई 0.01 देखि 0.1 सम्मको मैले स्याम्पल हेर्नु पर्यो भने कति प्रेजेन्ट छ त यहाँ हेर्नुहोस् त, यहाँदेखि यति एकदम थोरै एमाउन्ट प्रेजेन्ट छ नि, थोरै एमाउन्ट प्रेजेन्ट छ अथवा एब्सेन्टै छ भन्नु, त्यसलाई हामी के भन्छौँ त दिस इज माई ग्याप ग्रेडेड है त। भनेपछि सोइललाई हामीले यसरी क्लासिफाई पनि गर्न सक्यौँ। त्यसै गरी साइजको आधारमा पनि अब यसले इन्फर्मेसन दिन्छ क्या मलाई। जस्तै मैले यो के अरे त इफ आई कन्स्ट्रक्ट दिस पार्टिकल साइज कर्व बनाएँ भने यो साइज अनुसार मैले छुटाउन मिल्यो, यसलाई क्ले, सिल्ट, त्यसै गरी स्यान्ड, त्यसै ग्राभल जुन अघि मैले तपाईँलाई देखाएँ त्यो अनुसारको मैले छुट्याएँ भने अब यसले इन्फर्मेसन पनि दिन्छ कि त्यो कुन टाइपको सोइल हो भन्ने इन्फर्मेसन पनि दिन्छ कि। जस्तै मेरो जुन मैले अब पार्टिकल साइज डिस्ट्रिब्युसन कर्व बनाउँदाखेरि यसरी बनाएँ हो, यो कर्व मेरो कहाँ लाई गर्नु त स्यान्ड र ग्राभल, दिस इज माई स्यान्डी ग्राभल। त्यस्तै जो अब तपाईँलाई म पछि एक्सप्लेन गर्छु कसरी पढ्न सक्ने है त। त्यसै गरी यो सिल्ट र क्ले छ भने यसलाई सिल्टी क्ले पनि भन्न मिल्छ है। भनेपछि यो सोइल क्लासिफिकेसन पनि गर्न सक्यो यसले है। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको यो भयो, अनि यो तपाईँको कर्व चाहिँ यहाँबाट सुरु भयो अरे हो। अब तपाईँको यो पर्सेन्ट 0.001 यो 0.1 छ अरे चाहिँ यहाँबाट तपाईँको सुरु भइरहेछ भनेपछि तपाईँले के गर्नु त यो यो पोर्सन तपाईँको एब्सेन्ट छ हो क्या नि त्यो कर्वमा। यसको मतलब के हो त जुन सोइल स्याम्पल तपाईँले टेस्ट गर्नुभयो त्यो सोइल स्याम्पलमा तपाईँको यो पोर्सन छैन, यो मेरो के त क्ले, चाहिँ तपाईँको सोइल स्याम्पलमा पार्टिकुलर क्ले रहेन रहेछ है। यस्तो पनि यो पनि इन्फर्मेसन दिने भयो हो क्या नि त। अर्को इन्फर्मेसन के दिन्छ त कति पर्सेन्ट तपाईँको यो ग्राभल छ सोइलमा, कति पर्सेन्ट स्यान्ड छ हो क्या नि। जुन तपाईँ सोइल टेस्ट गर्दै हुन्छ यो बनाउँदाखेरि कति पर्सेन्ट तपाईँको ग्राभल छ, कति पर्सेन्ट स्यान्ड छ, सबै इन्फर्मेसन पनि दिने रहेछ पार्टिकल साइज डिस्ट्रिब्युसन कर्वले है। अनि त्यसपछि हामीले अर्को के पढ्यौँ भन्दाखेरि चाहिँ
यो अझै डिटेल्ड आइडिया दिनको लागि के पढ्यौँ भन्दाखेरि हामीले युनिफर्मिटी कोएफिसिएन्ट पढ्यौँ है त। युनिफर्मिटी कोएफिसिएन्ट भनेको के रहेछ त, CU भनेको के रहेछ त, D60/D। D60 भनेको के हो त, तपाईँ कुनै पनि सोइल पार्टिकल्स छ भने है त, तपाईँ जुन सोइल स्याम्पल टेस्ट गर्दा हुन्छ यो तपाईँको सोइलको ढिक्का भयो है त। त्यसमा सर्टेन एउटा पार्टिकल्स भन्दा जुन पार्टिकल लिँदै हुन्छ त्यो पार्टिकल भन्दा चाहिँ साना पार्टिकल्सहरू चाहिँले चाहिँ कति त 60% अकुपाई गर्दै रहेछ है त। त्यो नै मेरो के D60 भयो है त। अनि D10 भनेको के हो त, मेरो इफेक्टिभ साइज हो अरे। यो दुईटाको रेसियो नै मेरो के हो त, युनिफर्मिटी कोएफिसिएन्ट। अब CU को भ्यालु ग्रेटर देन 4 छ भने द्याट इज माई ग्राभेल, वेल ग्रेडेड ग्राभेल भन्न मिल्छ होइन। तर CU को भ्यालु ग्रेटर देन 6 छ भने यसलाई वेल ग्रेडेड स्यान्ड पनि भन्न मिल्दो रहेछ। तर यसलाई अझै तपाईँले कि कुनै बेला कस्तो भइदिन्छ भन्दाखेरि मेरो यो पार्टिकल साइज बनाउँदाखेरि यो D60 लिनुभयो र D10 लिँदा यति पुग्यो भने यो तपाईँको यो जुन रेसियो छ यो रेसियो तपाईँको ग्रेटर देन 6 पनि भइदिन्छ। तर यसको अर्थ के हो त, तपाईँको यो मजाले वेल ग्रेडेड भएको छैन, ग्याप ग्रेडेड पनि हुनसक्छ। हो, यसलाई हटाउनको लागि हामी के गर्छौँ त, एउटा नयाँ टर्म लिन सक्छौँ, त्यसलाई हामी के भन्छौँ त, कोएफिसिएन्ट अफ CC, कोएफिसिएन्ट अफ के भन्दो रहेछ त, कर्वेचर है त। कोएफिसिएन्ट अफ कर्वेचर भने के रहेछ त, D30 एभरेज है त डिवाइड को स्क्वायर डिवाइडेड बाइ D60 मेरो के हो त, कोएफिसिएन्ट अफ कर्वेचर। यो कोएफिसिएन्ट अफ कर्वेचरले चाहिँ के दिइरहेछ भन्दाखेरि चाहिँ यदि इफ द भ्यालु लाइज बिट्विन 1 to 3 द्याट इज माई वेल ग्रेडेड सोइल भन्न मिल्छ। अनि मात्र वेल ग्रेडेड सोइल भनेपछि तपाईँको भ्यालु CU को ग्रेटर देन 4 छ र CC तपाईँको 1 देखि 3 लाइक गरेछ भने भ्यालु त्यसलाई म के भन्छु त, वेल ग्रेडेड ग्राभल भन्न मिल्छ है त। र CU को भ्यालु ग्रेटर देन 6 छ र CC को भ्यालु 1 to 3 छ भने त्यो मेरो के हो त, वेल ग्रेडेड स्यान्ड भन्न मिल्छ है त। अनि मात्र यसरी मिल्दो रहेछ है। आज यति गरौँ होइन। यसमा तपाईँलाई आज धेरै ज्ञान भयो जस्तो लाग्यो मलाई। केही छैन, जतिले बुझ्नु भएको छ इट्स ओके। नबुझेको मान्छेलाई म भोलि पनि या अरू क्लासमा बुझाउँछु है। तर यो चाहिँ एकदम डेथमा थियो होइन। अब तपाईँलाई एक्जाममा चाहिँ क्वेसन कस्तो आउँछ भन्दाखेरि चाहिँ जुन तपाईँको यति तपाईँले यस्तो डिटेल एक्सप्लेन गर भन्दैन होइन। तपाईँलाई क्वेसन चाहिँ के आउँछ भन्दाखेरि जस्तै मेरो यो सिफ्ट साइज दिएको छ हो, सिफ्ट साइज दिइसकेपछि अब तपाईँले के भन्छ त, यो पार्टिकल्स कर्भ बनाउने, कर्भ बनाइसकेपछि अनि तपाईँले के गर्नुपर्छ त, D60 निकाल्नुपर्छ, D10 यसरी प्लट गरिसकेर निकाल्नुपर्छ, अनि यो रेसियो निकाल्ने के D60/D10 CU/CC निकाल्नुपर्छ। त्यति मात्र है तपाईँलाई एक्जाममा गर्न सजिलो छ, बुझ्न मात्र अलिकति टाइम लाग्ने है। अब यसमा चाहिँ म अब कसैलाई के भन्दैन, किनभने म्याक्सिममले आज नयाँ कुरा भएर एकचोटि अब तपाईँ गएर पढ्नु पनि है, त्यसपछि तपाईँले रियलाइज गर्नुहुन्छ के छ कसो छ है। ल यसमा केही डाउट छ अरू कतिजनालाई भने भन्नुहोस् त मलाई। हेलो छैन होला छैन। नेपाल भाइले बुझ्यो है, स्वस्तिक भाइहरू, रोशनी छैन सर, छैन। एकचोटि पढ्नुहोस् होइन, पढेर पनि के डाउट भयो भने मलाई भाइहरू मेसेज गर्नु। म तपाईँ जसले सोध्नुहुन्छ उहाँहरूको लागि भोलि एउटा क्लास एटेन्ड राख्नु ल, त्यसको अझै डिटेलली म पढाउँछु है। ल अब केही छ भने मलाई भन्नु होला। भुवन भाइ, भुवन भाइ एब्सेन्ट छ, भुवनले छोडिसक्यो छोडिसक्यो हो, छोड्यो। एटेन्डेन्स लिउँ होला, रेकर्डिङ स्टप गरौँ। त केही छ भने प्लिज आस्क मी है। अब त्यो डाउट चाहिँ मलाई अब असीम भाइले सोधेको थियो, रोशनीले सोधेको थियो होइन। म त्यो चाहिँ अब सोल्युसन गरेर म भाइमा पठाइदिन्छु है भरे उहाँहरूलाई। अनि तपाईँहरू जसलाई मन छ तपाईँले मलाई पठाइदिनु होइन। सर मलाई चाहियो भने म त्यतिखेर मात्र अनि त्यो सोल्युसन पठाइदिन्छु है, जुन 2018 को है। त्यो अनुसार गर्नु होला, किनभने अब नमाग्ने मान्छेलाई म पठाउँदिनँ, प्र्याक्टिस पनि गर्नु पऱ्यो नि त आफ्नो साइडबाट है।